Cheers. Welcome to More Power to Women. Thank you so much. आज चाहिँ हामीसँग एक सिप पनि लिएर मैले है ASMR दिइहालेँ मैले त ASMR आज चाहिँ हामीसँग we have सुरक्षा here अनि म थ्याङ्क यू फर्स्ट इम्प्रेसन भन्न मन लागिरहेछ मलाई तपाईँलाई चिनाउने भन्दा नि तपाईँ आफै चिनाउनु म पनि झन् राम्रोसँग चिन्छु होइन मैले तपाईँलाई चाहिँ अन सेट भेटेको विथ योर हस्बेन्ड डेभिड होइन फर्स्ट टाइम भेट्दाखेरि अल ब्ल्याक टप टु बटम ब्ल्याक म पनि त्यसरी नै गइरहेको हुन्छु जहिले काम गर्दाखेरि अनि आफूलाई देख्दाखेरि पनि लाइक फर्स्ट अफ अल मैले नेपाली भनेर मनमा एकमा पनि लिएन त्यही भएको थियो भनेर तपाईँले पछि भन्नुभयो मलाई तर सुरुमा आउँदाखेरि चाहिँ अब आफ्नै काम गरिरहेको थियो यस्तो साइडमा हेर्दाखेरि यस्तो प्रोफेसनल देखेको साइडमा पुरा क्यामेरा बोकेर अनि कपाल पनि त्यतिखेर अलिकति लामो थियो कि के थियो कहिलेको कुरा भन्नुभयो वेडिङमा भेटेको आफूलाई पहिला फर्स्ट टाइम भेटेको त्यतिखेर त हो नि सेकेन्ड टाइम हो त्यो एक्चुअली तर काटेको थियो त्यतिखेर कपाल सरी त्यति बेला कपाल काटेको थियो अनि एकदम डिफ्रेन्ट देखेको थिएँ क्या मैले चिनेन अनि त्यसपछि क्यामेरा होल्ड गरिरहेको थिएँ अनि युजली लाइक आफू पनि म आफै पनि धेरै काम गरिरहेको बेलामा चाहिँ धेरै जस्तो लाइक क्यामेरा ह्यान्डल गरिरहेको चाहिँ मेलहरू नै देखिरहेको हुन्छ नि त अनि केटी मान्छेले गरिरहेको देख्दाखेरि वा ओके अब कनेक्सन बनाउनुपर्छ अब कहाँ दिइहाल्नु पऱ्यो फर्स्ट थिङ्किङै त्यही भयो थियो बट देन अगेन चिनिसकेपछि त झन् अलिकति सेकेन्ड टाइम भेट्दाखेरि झन् कनेक्सन अलिकति भयो जस्तो लाग्यो तपाईँसँग पनि उहाँसँग पनि होइन अनि लाइक दामी फर्स्ट इम्प्रेसन थियो मेरो लागि चाहिँ म पनि घरमै बसेर अलिकति हेर्न थालिसकेको थियो तपाईँको जर्नीको बारेमा पनि सुन्नु मन छ मलाई मेबी अ लिटल लेटर होइन कस्तो छ के छ तर तपाईँ लाइक यहाँ कहिले आउनु भएको अनि तपाईँको बारेमा अलिकति भनिदिनु न सो अमेरिकाको जर्नी चाहिँ 2013 देखि भएको म एज अ स्टुडेन्ट आएको थिएँ मैले चाहिँ थियोलोजी पढाएको थिएँ टोल्सा ओक्लाहोमामा त्यो पढ्नलाई आएँ अनि त्यसपछि 2 इयर्सको डिप्लोमा कोर्स थियो कि त्यो गरेँ अनि म नेपाल फर्केर गएँ अनि त्यसपछि डेभिड मेरो हस्बेन्ड उहाँ पनि त्यो बेला हामी बिहे चाहिँ भएको थिएन अनि उहाँ पनि आउने पढ्नलाई भनेर भन्नुभयो कि अनि ड्याडीले चाहिँ त्यो बेलामा ल ठिकै छ तिमीहरू बिहे गरेर सँगै जाऊ किन भन्दा सुरक्षा पनि पहिल्यै गएको थियो सजिलो हुन्छ अझै तिमीलाई नि हेल्प हुन्छ भनेर भन्न थाल्नुभयो अनि वी वर लाइक ओके त्यसपछि हामी 1 इयरको भित्रमा हाम्रो बिहे भयो अनि त्यसपछि अझै 1 मोर इयर हामी बस्यौँ अनि ठ्याक्कै एनिभर्सरी अगाडि चाहिँ हामी आयौँ युएस आयौँ अनि त्यसपछि त्यहाँदेखि हो सेकेन्ड जर्नी भनौँ न अथवा एज अ म्यारिड चाहिँ त्यहाँबाट सुरु भयो अनि त्यही हो त्यसपछि एज तपाईँ कति वर्ष थियो त्यतिखेर म कहिले फर्स्ट टाइम आउँदै कि सेकेन्ड टाइम आउँदा सेकेन्ड टाइम 25 मेबी 25 भनेपछि 24 23 मा तपाईँ एक्लै आउनुभयो थियो 23 मा हजुर 22 23 मा अनि सुरुमा आउँदाखेरि चाहिँ एकदमै नै गाह्रो किन भन्दा टोल्सामा चाहिँ अब धेरै नेपालीहरू छैन नि त अनि एकदमै पहिला चाहिँ मम्मी र मसँगै आएको थियो कि मम्मीले पनि पढिरहनु भएको थियो अनि मम्मी चाहिँ 4 मन्थ्स पछि जानुभयो नेपाल अनि त्यसपछि म एक्लै भएँ अनि मलाई चाहिँ डिप्रेसन भन्दा नि एकदमै लोन्ली फिल भयो कि होमसिक अब एकदमै होमसिक अनि एकदमै लोन्ली किन भन्दा नेपाली नभएको भएर हुन्छ नि एकदमै एउटा इन्डियन साथी थियो उसँग नै बोल्ने यताउति अनि त्यो हुँदाखेरि मैले ड्याडलाई भने पनि 1 वर्ष सकेपछि चाहिँ म आउँछु नेपाल भनेर भने अनि उहाँले चाहिँ अब त गइ नै सकिस् मैले फेरि स्कलरसिप पाएर म गएको थिएँ नि त अनि यो मौका फेरि आउँदैन सो वाइ नट तैँले सकाएर आइजाऊ भनेर भन्नुभयो त्यसपछि ओके भनेर मैले नि आफूलाई हौसला दिएँ मोटिभेट गरेँ अनि त्यसपछि अझै 1 वर्ष बसेँ एन्ड आई थिङ्क आफ्टर द्याट त्यो 1 वर्ष चाहिँ राम्रै भयो एन्ड आई थिङ्क वान अफ द रिजन वाज घर जानलाई एक्साइटेड पनि थिएँ आई वाज काउन्टिङ डेज क्या मे आएपछि कहिले जाने भनेर अनि या त्यसपछि नेपाल आएको सो या त्यो बेलामा चाहिँ एकदमै नै एकदम गाह्रो थियो आई डोन्ट इभन वान रिमेम्बर जस्तो खालको फिलिङ आउँछ क्या त्यो बेला लाइक कोही चिनेको छैन रिसेन्टली पनि मैले मेरो काममा पनि अलिकति आफू काम गरिरहेको यसरी मैले कहिले हेरेकै थिएन किनकि म आफै आउँदाखेरि पनि मेरो त लाइक यहाँ एटलिस्ट
फ्यामिली भन्नको लागि थियो नि त अनि त्यस्तो भइसकेपछि चाहिँ इफ आई एभर गो ब्रोक टु बी अनेस्ट होइन अनि अर लाइक इफ आई एभर निड एनिथिङ एट अल एटलिस्ट समबडी कोही त छ जसलाई चाहिँ गएर आई क्यान लाइक रिच आउट आफ्नो भन्नलाई मान्छे छ तर रिसेन्टली थाहा भइरहेकोमा चाहिँ यहीँको के रसियन एकजना थाहा भयो उसको होइन लाइक को छ भनेर भन्दाखेरि यहाँ आइसकेपछि एउटा बोयफ्रेन्ड भयो थियो उही मात्रै रे अनि अहिले चाहिँ एक्स बोयफ्रेन्ड उनीहरू दुईजना मात्रै रे के उसले चिन्ने हुन्छ नि ओके समबडी आई रियली ट्रस्ट समबडी आई रियली लाइक जसलाई चाहिँ हेल्प माग्न सक्ने उहाँ मात्रै भनेर भनेको अनि त्यस्तो पनि हुन्छ लाइक अनयुजुअल हो भनेर भनेको अर्को मान्छेको नि सुन्यो फेरि अर्कोको पनि सुन्यो धेरै जस्तो यहाँ त्यस्तो हुँदो रहेछ एकदम गाह्रो है एकदमै गाह्रो त्यो अब सुरुमा चाहिँ सब प्रायःले अब अमेरिका आउँदाखेरि चाहिँ एकदम अमेरिकन ड्रिम हुन्छ नि त्यो होला त्यो पछि होला होइन तर कतिले चाहिँ अब सुरुमा आउँदैखेरि नै यो लिभिङ द लाइफ हुन्छ नि तर यहाँको स्ट्रगल्स भनौँ न कामको त अब आफ्नै छुट्टै छ होइन तर मोस्ट इम्पोर्टेन्टली मान्छे हुँदैन नेपालमा इट्स अल अबाउट फ्यामिली हुन्छ नि इट्स अल अबाउट लभ एन्ड केयर भनौँ न तर यहाँ त अब त्यस्तो केही हुँदैन आफू एक्लै हुन्छ सो त्यो चाहिँ एकदमै सेफर पनि फिल हुन्छ कि नेपालमा फर सम रिजन अब यहीँ बच्चैदेखि हुर्केको भए त्यस्तो फिल हुन्थ्यो कि नेपालमा चाहिँ खै अब मैले भन्थेँ नि पुलिसहरू हाम्रो साथी भनेर भन्थेँ नि त्यस्तै खालको फिलै हुन्छ कि लाइक समथिङ भइरहेको छ भने नि के गर्ने कस्तो गर्ने झाटचुट थाहा भइहाल्छ अनि आफ्नो लाइक राइट एन्ड रङ पनि के हो थाहा छ यहाँ आइसकेपछि चाहिँ त्यस्तो लाइक आउटस्पोकन भन्न नि मिल्दैन लाइक त्यस्तो भोकल भएर कहिले गर्नै सकेको छैन कि मेबी लाइक इभेन्चुली बिस्तारै बिस्तारै होला तर आफ्नो ठाउँ भनेको त आफ्नो ठाउँ भनेको आफ्नै हो मलाई साँच्चीकै के भएको थियो भनौँ फर्स्ट टाइम आउँदाखेरि अब यो मुभिजहरूतिर त ठुल्ठुलो बिल्डिङ मात्रै देखाउँछ अमेरिका भन्ने बित्तिकै कि त कल्पना हुनु पर्यो ब्रिजेसहरू अलिअलि होइन मैले चाहिँ इमेजिन गरेको भन्दा कम्प्लिटली डिफ्रेन्ट फिल भएको थियो मलाई ल एयरपोर्टसम्म पनि ओके खालको फिल भएको थियो होइन फर्स्ट कुरा नोटिस गरेको भनेको चाहिँ क्लाउड्सहरू एकदम फास्ट मुभ भएको जस्तो लाग्यो कि याद गरेको थिएँ सिट यो मैले कस्तो नि त्यो भएको छैन कि पागल जस्तो लागेको थियो कि जसलाई भन्दाखेरि यहाँको क्लाउड्सहरू एकदम फास्ट मुभ हुन्छ खालको फिल भयो पछि चाहिँ के थाहा भयो भने लाइक ओसनको छेउतिर चाहिँ त्यस्तै हुँदो रहेछ फास्ट त्यो स्पेसबाट हेर्दाखेरि पनि मैले सुनेको चाहिँ माथिबाट हेर्दाखेरि क्लाउड देखेर उनीहरूले थाहा पाउँछ अरे कुन कन्ट्रीको माथि छ भनेर ओह शिट है त्यो चाहिँ मैले आई डोन्ट नो अब चाहिँ कतिको ट्रु हो तर त्यो चाहिँ मैले सुनेको थिएँ कि त्यही त अनि त्यो फिल भयो थियो मलाई अनि अर्को लाइक गाडीमा बसेर आई थिङ्क 1 आवर नै लागेको थियो होला घर पुग्न पनि अनि बाटोमा फर्किरहेको बेलामा नि एकदम युजुअल के अब हुन्छ नि दिमागमा त एकदम ठुलो लाइक ड्रिम अनि यो त्यो भनेर आइरहेको थियो अनि बिल्डिङ इमेजिन गरेको थियो आउँदाखेरि चाहिँ लाइक झन् होम स्विट होमहरू हुन्छ नि यत्रो सानो डाइरेक्ट यहीँ आउनुभयो डाइरेक्ट यहीँ आएको अनि त्यो पनि डाइरेक्ट ज्याक्सन हाइट जङ्सन बुलेभर्डमा आएको 99 स्ट्रिट अनि म त एकदमै डिसपोइन्ट भएको थियो होइन त्यहाँ अहिले फेरि देख्दाखेरि हो डिसपोइन्ट भयो थियो भनेर भन्दा अरे क्या हेरेर अनि भयो थियो पछि टाइम स्क्वायर लग्यो मलाई बेलुका त्यसपछि लाइफ चेन्ज भयो मैले त्यही मेरो फ्यामिलीले कहिले अब यहाँ आएपछि फेस टाइम अथवा लाइक मेसेन्जरमा कुरा गर्दाखेरि फेस अब भिडियो हेरेर आउँछ नि त अनि खै स्पाइडरम्यान खै कहाँ उडिरहेछ भन्नु भन्दै खै टल बिल्डिङ्सहरू खै यता बुझाउनु पर्छ होइन यो क्विज हो त्यो म्यानहट्टन हो म्यानहट्टन चाहिँ हो टल टल बिल्डिङ्सहरू भएको त्यो बुझाउनु भनेको के अरे यो स्पाइडरम्यानहरूको त यहाँ 46 स्ट्रिटहरूमा नि कस्तो खतरा खतरा हुन्छ नि त्यो स्पाइडर वेब भएको के भन्छ बोर्डहरू हुन्छ नि त्यस्तो पनि रहेछ यहाँ थियो नि त ऊ त बस्ने त यहाँ थियो नि त बस्ने त क्विजै हो तपाईँले भेट्नु भएको छ अरे तर सुटिङ भइरहेको बेलामा एकचोटि चाहिँ कुन बेलाको आई थिङ्क 2-3 इयर्स अगाडि नै सुटिङ भइरहेको थियो भनेर लाइक स्पाइडरम्यानको सुटिङ भइरहेको थियो भनेर थाहा भएको थियो तर अलि टाढादेखि नै ब्लक गरेर राख्छ नि भेट्न पाएन ल ब्याक टु यु तपाईँको बारेमा भनिदिनु अझै अलिकति पुगेन यहाँको हो त सुरक्षा अनि त्यसपछिको तपाईँको जर्नी भनिदिनु न यहाँ आइसकेपछि आफ्टर यु गाइज गट म्यारिड ओके मेरो यो स्वर मलाई यस्तै हुन्छ क्या जहिले यस्तो रेकर्डिङहरू यताउति गऱ्यो नि के हुन्छ कि अघिसम्म केही भएको थिएन सुरक्षा इज जस्ट एन अर्डिनेरी गर्ल है ठुलो सपनाहरू बोकेर आएको छु न्युयोर्कमा सो या 2017मा हामी आयो एन्ड डेभिड्स ड्रिम होइन डेभिडको ड्रिम चाहिँ सधैँदेखि फोटोग्राफी नै गर्ने होइन कतिजनाको
हबीमा हुन्छ, कतिजनाको प्रोफेसन हुन्छ, कतिको प्यासन हुन्छ भनौँ न, नट प्रोफेसन, प्यासन या हबी. सो उहाँको चाहिँ प्यासन भएको कारणले गर्दाखेरि हामी दुईजनै आयो एन्ड वी स्टार्टेड टु हुन्छ नि टक अ लट अबाउट वाट वी आर सपोज टु डु. कसरी त हाम्रो बिजनेस नेपालमा चाहिँ अब तपाईँको प्रायर पोडकास्ट पनि मैले सुनिरहँदा त्यही कुरा गरिरहनु भएको छ तपाईँहरूले. नेपालमा कनेक्सन छ, सबै छ होइन, एन्ड यु हेभ टु स्टार्ट फ्रम द स्क्रच फेरि यहाँ आएपछि. एन्ड त्यो एउटा चाहिँ एकदमै च्यालेन्ज थियो. अनि भर्खर क्लाइन्ट पनि एकदम ठुल्ठुलो क्लाइन्टहरू पनि पाउन थाल्ने भएको थियो क्या हामीले नेपालमा. तर यहाँ आएपछि इट वाज एभ्रिथिङ वाज न्यू अनि एकदम गाह्रो थियो. अनि सुरुमा हामीले डेभीले मोक्तान दाईसँग काम गर्नुभयो, यताउति काम गऱ्यो. अनि त्यसपछि तर लाइक I think we were one thing I like about our relationship as a couple, हामी दुईजना चाहिँ के मनपर्छ भन्दाखेरि हामीले एकदम नडराइकन एकदम डियरफुल भएर we were like okay we're gonna start our business. कोही पनि विदेशीको बिहे खिचेको थिएन अहिलेसम्म, कसैको पनि खिचेको थिएन. वी डिडन्ट नो वाट्स गन ह्यापन हुन्छ नि. इभेन्टको दिनमा गएर कसरी खिच्ने के चाहिँ ब्ल्याङ्क होइन. तर वी वर लाइक ओके त्यो बेलामा फेसबुकमा राख्न दिन्थ्यो क्या, त्यो मार्केट प्लेसमा सर्भिसेसहरू पनि राख्न दिन्थ्यो. तपाईँलाई अलि देख्नु भएको चाहिँ पछि अलि राख्न दिँदैन नि, सर्भिसेसहरू दिँदैन. सो लकिली त्यो बेलामा हामी आउँदाखेरि त्यो बेलामा चाहिँ लाइक 1-1.5 वर्षसम्म दिइरहेको थियो क्या. अनि मैले चाहिँ मजाले बसेर उ गरिदिन्थेँ, के अरे मार्केटिङ गरिदिन्थेँ होइन. अनि त्यसपछि स्टोरी वी स्टार्टेड गेटिङ क्लाइन्ट्स. अनि त्यसपछि फोटोजहरू हेरेर उहाँहरूलाई मनपर्ने. अनि त्यसपछि एक दिनमै 2-3टा उहरू हुन्छ नि इन्क्वायरीहरू आउनु थाल्यो. अनि त्यसपछि द्याट्स हाउ वी स्टार्टेड आवर बिजनेस. अनि टु बी अनेस्ट त्यो बेलामा जुन त्यो पोस्ट राखेपछि जतिवटा क्लाइन्टहरू आयो नि, त्यो क्लाइन्टले रिफर गरेर अहिलेसम्म पनि त्यो बेलादेखिले गर्दाखेरि अहिलेसम्म पनि बिजनेस राम्रो भइरहेछ. एन्ड इनफ्याक्ट बिकज अफ द्याट अहिलेसम्म पनि यो पोइन्टमा हामी आउनु र अझै हाम्रो बिजनेस राम्रो हुनुभएको भन्नु के अरे त्यसको श्रेय चाहिँ भनौँ न, इट्स अल अबाउट हुन्छ नि, इट्स अल हामी त्यो बेलामा आउँदाखेरि त्यो डेयरफुल भएर लेखेपछि अथवा राखेपछि चाहिँ त्यसको पछि नै सुरुवात भएको क्या. एन्ड आई फिल लाइक यदि त्यो बेलामा डराएर हुन्छ नि, बिकज आई हेभ हर्ड अ लट अफ पिपल फोटोग्राफर भनेर आउँछ यहाँ, तर हामीले त्यही तपाईँहरूले कुरा गर्नुभएको चाहिँ दे आर फियरफुल हुन्छ नि, उनीहरूले के हुने होला भनेर डराएर गर्दैनन्. अनि त्यसपछि दे एन्ड अप वर्किङ समवेयर एल्स, विच आइ एम नट सेयिङ अरू ठाउँमा काम गर्नु नराम्रो भनेको होइन, तर इफ यु हेभ प्यासन यु अलवेज हेभ टु गो फर इट. त्यो चाहिँ मलाई लाग्यो क्या. अनि हाम्रो दुईजनाको एकदम राम्रो कुरा चाहिँ त्यो भयो क्या. प्लस पोइन्ट वाज नडराइकन दुईजनाले राखिदियो, च्याम्मै लगाएर राखिदियो. एन्ड पिपल स्टार्टेड कमिङ एन्ड वी स्टार्टेड नेपाली क्लाइन्ट्स भन्दा पनि हाम्रो बेस चाहिँ पहिला सुरु विदेशी क्लाइन्टबाट भयो क्या. हुन्छ नि उनीहरूले हायर गर्न थाल्यो. एन्ड सरप्राइजिङली वेयर एभर मनी वी आस्क फर धेरै नेगोसिएट पनि नगरिकन बुम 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 हुन्छ नि, हो त्यो भयो क्या. सो त्यसको पछि चाहिँ लाइक आई सेड यहाँसम्म हामी आइपुग्यौँ. सो या द्याट्स व्हाट ह्यापन. यो चाहिँ जहिले पनि लाइक हो नै रहेछ, जसको पनि स्टोरीहरूमा कसरी स्टार्ट भयो. म पनि एकदमै आफ्नो केही स्टार्ट गर्छु भनेर यहाँ एकदमै ब्ल्याङ्क भएर बसिरहेको बेलामा मेरो लागि चाहिँ काम पोस्ट थियो. तपाईँको लागि जुन प्लेटफर्म भयो नि मार्केट प्लेस, मोक्तान दाईसँग पनि साउट आउट टु मोक्तान के अरे उहाँले पनि हेल्प गर्नुभएको हो मलाई. उहाँ तपाईँहरूलाई भेटेको जसरी मैले के अरे ऱ्यान्डम एउटा वेडिङमा भेटेको, अनि त्यसपछि लाइक कार्डहरू एक्सचेन्ज भयो. अनि उहाँले नै मलाई 2-3टा ठाउँमा बोलाउनु भयो, त्यसरी नै स्टार्ट भयो. तर यो स्नोबल हुने चाहिँ मलाई एकदम खतरा लाग्छ कि एउटा मान्छेदेखि अर्को मान्छेदेखि अर्को मान्छे यही भनेर नै लाइक के अरे अलिकति लाइक हुन्छ नि मिसट्रिट गरिदिएको छ अरे, या फिर अलिकति वियर्ड ट्रिट गरिदिएको छ भने नि नो वरिज स्नोबल राम्रो हुनसक्छ भनेर पनि हुन्छ नि. मोस्ट अफ द टाइम अन सेट जस्तो गरे नि चुप्पो लाएर सहेर अनि फर्किरहेको हुन्छ कि त्यही स्नोबल हुन्छ भनेर. तर द्याट्स लाइक एक्चुली त्यो एकदमै राम्रो हो. हाम्रो कम्युनिटीको मान्छेहरूलाई हाम्रो कम्युनिटीको मान्छेदेखि स्टार्ट गर्ने भन्दा हुन्छ नि, इफ वी हेभ लाइक मोर वर्क यहाँ गरिसकेको इस्टाब्लिस भइसकेको देख्यो भने पनि अनि एनी कम्युनिटीको मान्छे पछि आउँछ जस्तो लाग्छ तपाईँहरूसँग हुन्छ नि एसोसिएट हुन. अनि त्यसपछि ओके यु गाइज गाट दिस भनेर हुन्छ नि. तपाईँहरूको अप्रोच लाइक स्टार्टिङ नै एकदमै राम्रो भएको रहेछ जस्तो लाग्यो अहिले हेर्दाखेरि चाहिँ मलाई. अहिले चाहिँ छैन फेसबुकमा, तर त्यही भएको प्लेटफर्महरू सबै प्लेटफर्महरूलाई युज गर्ने, लाज नमानिकन मान्छेले के भन्ला कस्तो भन्ला मतलबै भएन भन्ने हो भने यो उडाउँछ कि एकदमै धेरै हुन्छ नि
नि कमेन्ट देखेको थिएँ मलाई पहिला एउटा साथीले भनेको याद छ क्या मलाई तेरो कमेन्ट देखेको थिएँ त यो सर्टेन युट्युबरकोमा भनेर फेमस भइरहेको थियो त्यो युट्युबर चाहिँ अनि म त यस्तोहरू पनि धेरै हेर्थेँ भनेको युट्युबहरूमा कसरी लाइक इङ्गेजमेन्ट बढाउने इन्स्टाग्राममा पनि मैले काम के अरे फन जस्तो गरेर कहिले हेरेन कि इन्स्टाग्रामलाई युट्युबलाई ट्विटर त अहिलेसम्म मैले बुझ्न सकेको छैन होइन मेरो त अकाउन्ट पनि छैन अकाउन्ट छ है कतातिर छ पासवर्ड थाहा छैन खोताल्नुपर्छ तर ट्विटर इज अल्सो अ ग्रेट प्लेटफर्म रहेछ के हुन्छ नि आफ्नो भोइस राख्न अनि आफ्नो बिजनेस प्रमोट गर्नलाई पनि अनि तर एकछिन है बिफोर आई लुज माई थट तपाईँले जुन त्यो कमेन्ट लेख्नुहुन्छ भन्नुभएको थियो नि त्यो चाहिँ तपाईँले अहिले छोडिदिनु भयो कि अहिले पनि लेख्नुहुन्छ गर्नुपर्ने हो बिहाको बेलामा गर्नुपर्ने हो लाइक हुन्छ नि जेन्युनली कुनै कुरा मन पऱ्यो अरे अब अहिले त झन् पहिलाको भन्दा अहिले नलेज पनि बढेको छ हेर्ने तरिका पनि डिफ्रेन्ट भएको छ कमेन्ट गर्ने कुरा नै अलिकति डिफ्रेन्ट हुन्छ पहिला पनि भनेको थियो लाइक पोजिटिभली नै लेख्नु जे लेखे पनि हुन्छ नि या फिर फिडब्याक दिने कुरा लेख्नु क्रिटिसिजम देऊ तर लाइक डोन्ट लाइक कन्स्ट्रक्टिभ क्रिटिसिजम सो त्यस्तोहरू केही देख्यो भने लेखिदिने नचिनेको मान्छेलाई हुन्छ नि कनेक्सन बनाउनको लागि आफ्नै फिल्डमा मिल्ने मान्छे छ अरे देन देखिरहेको छ अनि इज डुइङ गुड देख्छ उसले पनि अनि ओके त्यही कमेन्टबाट पनि समथिङ माइट ह्यापन इफ वान अफ माई फ्रेन्ड हुन्छ नि जसलाई चाहिँ थाहा पनि थिएन म यस्तो यस्तो गर्दैछु भनेर उसले खोतालेर हेर्न सक्यो भने त इट कुड बी माई पोटेन्सियल हुन्छ नि क्लायन्ट पनि त हुनसक्छ नि यु नेभर नो त्यो हामीले एकताल गरेको थियो कि एनवाई काम्पोस्टमा 3 जना लकी विनर अनि ऱ्यान्डमली नाम छान्ने अनि त्यसपछि त्यो गरेर चाहिँ अनि फ्री सुट भनेर त्यसरी गरेको थियो कि द्याट इज सच एन अमेजिङ लाइक के भन्छ त्यसलाई प्रमोसन मार्केटिङ स्ट्राटेजी अनि मैले गरेँ 5 जनालाई इनफ्याक्ट त्यो बेला गरेको थिएँ अनि आई थिङ्क दिस वाज 3 years ago अनि त्यो राखिसकेपछि कतिजनाले देख्नु भएको रहेछ होइन फोटोजहरू यताउति अनि त्यसपछि हामीलाई अब हाम्रो पेजहरू हेर्दै जाँदाखेरि मन परेको रहेछ अनि स्क्रिनसट लेखेर राख्नु भएको रहेछ होइन अनि कति पछि जब उहाँहरूको बे भयो त्यसपछि खोजेर आफ्नो क्यामेरा रोलमा गएर हुन्छ नि फोन नम्बर पनि राखेको थियो नि त अनि त्यसपछि त्यहाँबाट उहाँहरूले कन्ट्याक्ट पनि गरेर अनि आई थिङ्क जुन बेमा तपाईँ र मैले काम गरेको थिएँ नि जुन हो त्यही उहाँहरूले नै त्यो बेलामा स्क्रिनसट लिएकोले हो त्यसरी गर्नुभएको थियो क्या सो डेफिनेटली पहिला चाहिँ मलाई त्यस्तो लाग्दैन थियो क्या साउट आउट टु एनवाई काम्पोस्ट त्यो अनि हो त्यो राख्दा चाहिँ मैले के नै हुन्छ होला अब हुन्छ नि फ्रीमा त हो भन्ने भएको थियो तर इट वाज डेभिड्स आइडिया एक्चुली डेभिडले चाहिँ होइन त्यसरी राखौँ अनि फ्रीमा भयो भने कनेक्सन बढ्छ यताउति बढ्छ भनेर त्यसरी राख्दाखेरि अनि त्यहीँदेखि नै कतिवटा बेहरू नेपाली बे चाहिँ स्पेसली धेरैवटा मेजोरिटी अफ नेपाली बे जुन हामीले गरेको छ त्यो चाहिँ एनवाई काम्पोस्टबाटै आएको कि हो नि यो त्यसैले अस्तिदेखि यहाँ अहिलेसम्म यो एउटै कुरा रिपिट भने जस्तो पनि भइरहेछ होला तर हामी पनि धेरै माथि पुग्नु छ तपाईँ भयो म भयो अहिले जे गरिरहेछ यो पनि मेबी लाइक अ स्टेपिङ स्टोन होला अझै केही ठुलो केही गर्न सक्छ होला भन्ने हाम्रो के छ एउटा लाइक ओके ब्याक अफ आवर हेड एउटा होप छ होइन अनि त्यसलाई नै पुस गरिरहेको हो अनि इभेन्चुली लाइक ओके अहिले जे गरिरहेछ त्यसले पनि पछिको कामको लागि पनि हेल्प होस् होइन तर लाइक जम्प स्टार्ट गर्नको लागि चाहिँ के गर्ने हुन्छ नि हामी जहाँ छ त्यहाँसम्म पुग्नको लागि पनि के गर्ने भनेर भन्नु पर्यो भने त्यो रिसोर्सेस एकदमै धेरै छ होइन अनि पहिला भन्दा साँच्चै अहिले एकदम सजिलो हो लाइक फोन कलको जमाना भएको भए त इट वुड बी लाइक सच एन लाइक हेक्टिक टाइम होइन आफूले फोन गर्दै इन्ट्रोड्युस गराउनु पर्ने रे इन्डिभिजुअल पर्सनलाई त्यो त सबै ठाउँबाट गाली नै खाइरहेको हुन्छ धेरै जस्तो टाइम हामी आफै नै रिसिभिङ एन्डमा हामीले नै त्यो सेल्सको कलहरू आइरह्यो भने राम्रोसँग रेस्पोन्ड गरिरहेको हुँदैन सो हाउ क्यान वी एक्सपेक्ट लाइक हुन्छ नि सो अहिले प्लेटफर्म एकदमै राम्रो छ आफूले लाइक यु जस्ट ह्याभ टु लाइक हुन्छ नि अगाडि गएर भनिदिए लाइक केही छ अरे केही गरिहाल्नु पर्ने रहेछ क्या तपाईँले जसरी स्टार्ट गर्यो मैले जसरी स्टार्ट गरेँ त्यसरी नै हुन्छ नि अनि यो कोभिडमा चाहिँ पुस भयो जस्तो लाग्यो एकदम धेरै तपाईँलाई कस्तो लाग्यो लाइक कोभिडमा चाहिँ एकदमै धेरै लाइक न्यू बिजनेसेसहरू आयो जस्तो लाग्यो अनि मान्छेहरू लाइक मेबी बोर्ड भएर पनि होला करेजियस धेरै भयो जस्तो लाग्यो कि यो बिचमा अनि त्यो पनि प्लस उनीहरूलाई थाहा पायो कि अरूको लागि काम गरेर नट गोना टेक देम एनिवेयर आफ्नो केही हुनुपर्छ एन्ड आई थिङ्क योमा चाहिँ एकदम राम्रो चाहिँ नेपाल छ अब नेपालको हुन्छ नि गभर्मेन्ट अब नेपालको सिस्टम त नेपालको अब के भन्नु
इकोनोमिक्स ऊ राम्रो छैन नि त सो पिपल आर सेल्फ सफिसियन्ट भनौँ न मेरो एकजना केन्याको साथी आएको थियो कि मेरो बिहेमा अनि उसले भन्थ्यो कि उसले सबै अब एभ्री घरको तल सटर होइन एभ्री घरको तल कि पार्लर कि स्कुल होइन मसरु के अरे च्याउ उम्रेको जस्तै उम्रेछ पार्लर भन्थ्यो कि मेरो मम्मीले अनि सबै ठाउँमा त्यो देखेर पसलहरू देखेर हुन्छ नि किराना पसल यो थियो अनि मेरो साथीले भन्थ्यो कि नेपाल इज भेरी सेल्फ सफिसियन्ट अनि दिस इज द थिङ द्याट आई लाइक द मोस्ट अबाउट नेपाल भन्दै थियो कि सो द्याट इज भेरी ट्रु नेपालीहरूले बरु सानो किराना पसल खोल्छ तर आफ्नै खोल्छ हुन्छ नि अब हो द्याट इट माइट बी बिकज अरू ठाउँमा अरूको लागि काम गरेर कम्पनीजहरू उसमा काम गरेर पैसा त आउँदैन सो द्याट पुश देम टु हेभ देयर ओन बिजनेस हुन्छ नि अनि त्यो गर्ने भएको भएर सो आई थिङ्क पेन्डेमिकको बेलामा चाहिँ यहाँको मान्छेहरूले पनि त्यो चाहिँ एकदम भास्ट मात्रामा बुझे जस्तो लाग्यो क्या मेरो पर्सनल एक्सपिरियन्स भन्नु पर्दाखेरि पनि अहिलेसम्म म आफैले यसरी बाहिर गरिरहेको भनेको विकेन्डहरूतिर मात्रै थियो साँच्चीकै हुन्छ नि आफ्नै लागि भनेर बोर्डमले नै पुस गर्यो जस्तो लाग्यो तर त्यो ग्यापमा बसिरहेको बेलामा हामीले चाहिँ यहाँ न्युयोर्कमा चाहिँ पेन्डेमिक मनी पनि पाइरहेको थियो अनि अर्को के भन्छ एउटा स्टिमुलस चेक पाइरहेको थियो अनि एभ्री विक लाइक प्यासिभ इन्कम भइरहेको जस्तो देखेँ कि मैले चाहिँ आफ्नो केसमा अनि त्यसपछि देयर वाज लाइक अदर थिङ्स आई कुड फोकस अन म क्रिएटिभ साइडमा अलिकति फोकस गर्न मिल्यो बट देन अगेन म बिहानदेखि बेलुकासम्म ऱ्याट रेसमा कुदिरहेको हुन्छ नि जब लाइक त्यो मन्थको एन्डको रेन्ट पे गर्न या फिर जे भए पनि आफ्नो एक्सपेन्सेसहरू पे गर्नको लागि कुदिरहेको बेलामा चाहिँ ब्याक अफ माई हेड लाइक क्रिएटिभ पनि भयो भने पो अलिकति अगाडि पुग्छ अलिकति पुश गरे पनि पो अगाडि पुग्छ खालको थट्सहरू कहिले पनि आएन कि त्यहीमा बिजी अनि त्यहीमा फन अनि लाइक अलिकति बढी गरौँ खालको लाग्दै कहिले नलाग्ने अनि टाइम खाली भएको बेलामा लाइक ड्रिङ्क्स अनि फ्रेन्ड्स अनि फन होइन अनि यो पेन्डेमिकको बेलामा चाहिँ साँच्चीकै लाइक एउटा रियलाइजेसन नै भयो कामहरू गर्दाखेरि अरू मान्छेहरू भेट्दाखेरि मोटिभेटेड मान्छेहरू त अरू पनि रहेछ नि त त्यो मेबी राइट ठाउँमा पो आफू छैन कि खालको पनि फिल हुन थाल्यो त्यो तर त्यो सर्कल हुन्छ नि विकली तपाईँले कति बनाउनुहुन्छ होला यहाँ मिनिमम काउन्ट गरे पनि ट्याक्स काटेर झन् थोरै हुन्छ तर तपाईँले जब आफ्नो लागि काम गरिरहेको हुन्छ नि त्यतिखेर चाहिँ बिगर मनी देख्यो क्या मैले आफ्नो त्यसमा चाहिँ अफकोर्स होइन यहाँ लो भन्दा नि लो स्यालेरीमा काम गरिरहेको बेलामा पनि विकली जब म आफ्नो ड्रिममा जस्तो मनपर्छ मलाई त्यस्तै काम गरिरहेको बेलामा चाहिँ मोर मनी पाएको देखेँ अनि अफकोर्स लाइक सुरुमै त ब्याक टु ब्याक क्लाइन्ट त आउँदै यु हेभ टु पुट योरसेल्फ आउट देयर होइन अनि बल्ल बल्ल जो आउँछ उनीहरूलाई पनि लाइक ए क्लास सर्भिस दिनु पर्यो होइन त्यसपछि बिस्तारै स्नोबल होला कि भन्ने आश गर्ने सुरुमा लाइक 3-4 महिनामा थियो होला मेरो कति 2-3 मात्रै होइन त्यसपछि बिस्तारै आउनु थाल्यो भनेपछि द थिङ वाज लाइक वर्किङ नि छ है अब चाहिँ एकजना छ है भनेर हुन्छ नि भइरहेको हुन्छ अनि साँच्चीकै यहाँ भएको सबै नेपालीहरू यहाँ मात्रै होइन जहाँ भएको पनि युथहरू इन जेनरल पनि पोटेन्सियलहरू धेरै हुन्छ तर आफ्नो वरिपरिको मान्छेहरूको बढी सुनेर हुन्छ नि परेर बस्ने भइरहेको हुन्छ त्यो पनि त्यही तपाईँले भन्नुभएको जस्तै एउटा चाहिँ मैले अर्को के बुझेको छु होइन त्यो चाहिँ अब यो चाहिँ डेभिडले नै गर्दा हो होइन अब लाइक अघि तपाईँले भन्नुभएको थियो आफ्नो बारेमा भनौँ भन्दा सो म चाहिँ लाइक फोटोग्राफर चाहिँ होइन लाइक मतलब आई डोन्ट गो अराउन्ड टेलिङ पिपल म चाहिँ फोटोग्राफर हो लाइक लुक एट मी मलाई चाहिँ लाइक अब पढ्ने विचारमा छु इट्स स्टिल नट अ प्यासन होइन तर लाइक हाम्रो बिजनेसमा चाहिँ मैले पढेर पनि अझै हेल्प हुन्छ भनेर यदि म अरू कुनै फोटोग्राफीमा उहाँले वेडिङ गर्नुभएको छ भने मैले कि त फ्यासन कि त जेमा हुन्छ नि त्यसमा लागेर चाहिँ यदि प्लस पोइन्ट हुन्छ भने चाहिँ म गर्छु भनेर मैले गर्न लागेको छु होइन सो मैले के भन्नु थिएँ मेरो चेन छ अरे कहाँ गयो मैले के भन्नु सो लाइक मैले अहिले यो भन्दाखेरि चाहिँ इट्स नट बिकज आई एम अ फोटोग्राफर होइन सो मैले उहाँलाई मेरो हस्बेन्डलाई देखेको छु नि त सुरुमा जब हामी आउँदाखेरि मैले अघि भने जस्तै हामीले सुरु गरिहाल्यौँ होइन गर्नलाई थालिहाल्यौँ बट वी नेभर एभर थट अबाउट मनी यो भन्दाखेरि मान्छे लाइक द्याट्स नट ट्रु भन्ने हुन्छ होइन मेबी दे वाज तर अलिकति साइडमा हामीले चाहिँ एकदमै फुल्ली चाहिँ हाम्रो कामलाई कसरी अगाडि देखाउने होइन आई नो इट अल कम्स डाउन टु मनी एट दि एन्ड तर सुरुमै अब पैसा कसरी कमाउने पैसा गर्न थाल्यो भने वेन यु थिङ्क मोर अबाउट द मनी देन योर प्यासन देन देयर इज समथिङ रङ
किन भन्दा प्यासन एकदम भएको मान्छेले पैसा कति आउँछ के आउँछ उसले त्यो पछिको कुरा हुन्छ क्या होइन जब उसले उसको प्यासन फलो गर्दै जाँदाखेरि कामहरू आउँदै गर्दाखेरि उसलाई त्यो रमाइलो लाग्छ नि त होइन अब डेभिडलाई हेर्दाखेरि इभेन्टहरूमा फोटो खिच्नु लास्ट मन पर्दैन क्या हुन्छ नि अरू खाना खाइरहेको अरू उभिएर गरिरहेको एकअर्काको मलाई चाहिँ एकदम मन पर्दैन तर डेभिड एकदम लाइक 12 घन्टा काम गरेर हुन्छ तर पनि नाचेर बसिरहेको नाची त्यो ग्रुपको फोटोहरू हुन्छ नि स्पेसली अब इन्डियन नेपाली वेडिङहरू सबैजना आउनुपर्छ नि त फोटो खिच्नलाई सो त्यो चाहिँ हो मैले त्यही भन्नु खोजेको यदि प्यासन छ भने डोन्ट लुक फर मनी हुन्छ नि प्यासन अहिले फलो गरिरहनु अनि मनीले आफै फलो गर्छ हाम्रो डेभिड र मैले जहिले त्यो कुराको चाहिँ पैसाले हामीले पैसालाई फलो गर्ने होइन तर पैसाले हामीलाई फलो गरोस् हाम्रो लाइफको मेन एउटा मोटो भनौँ न त्यो नै छ क्या पैसाको पछि जति भागेर पनि काम छैन बिकज पैसाको पछि भाग्दै गएपछि त आफूले गर्नुपर्ने कामहरू सबै बिर्सिन्छ नि त होइन सो प्यासन छ भने प्यासनको पछि लाग्नु साइडमा अरू काम पनि गर्दा हुन्छ होइन किन भन्दा यु हेभ टु सर्भाइभ न्युयोर्कमा तर प्यासनको पछि लाग्नु काम गर्नु होइन पैसै नपाए पनि गर्नु कनेक्सन बिल्ड हुन्छ भनेर पनि गर्नु होइन आफ्नो लागि राम्रो आफ्नो पोर्टफोलियो राम्रो हुन्छ मैले मान्छेलाई चिन्छु होइन अनि आफ्नो काममा अझै इम्प्रुभमेन्ट होइन हो त्यो कुराहरू होस् भनेर चाहिँ गर्नु चाहिँ मलाई आई थिङ्क द्याट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ यो चाहिँ इट्स नट लाइक मैले गरेको होइन तर डेभिडलाई हेरेर चाहिँ मैले त्योवटा कुरा चाहिँ सिकेँ क्या धेरैजना छ मेरो प्यासन छ भन्छ तर यु डोन्ट सी देम वर्किङ टुवर्ड्स देयर प्यासन हुन्छ नि सो आई थिङ्क मेरो तर्फबाट भन्नु चाहिँ प्यासनको बारेमा भन्नु छ भने चाहिँ यो मलाई पनि एकदमै अचम्म लागेको थियो कि अब वाट आम डुइङ राइट नाउ यो पनि त लाइक इट्स लाइक मलाई रमाइलो भइरहेछ त्यसैले पनि थाहा छैन होला गर्न मन लाग्ने होला अनि देयर इज लाइक माई आर्टिस्ट्री मलाई एकदम मन परेर गरिरहेको हो सो 14 hours 15 hours सुट पछि पनि आई हेभ एनर्जी टु गो एन्ड हेभ फन के कहीँ जानु छ अरे तर अनि मेरो यो 10 hours को जब गरिरहेको हुन्छु 8 hours को जब गरिरहेको हुन्छु लाइक जस्ट फर मनी जस्ट फर लाइक हुन्छ नि रेन्टको लागि मात्रै गरिरहेको जबहरू चाहिँ खुट्टा दुख्छ ढाड दुख्छ मलाई हुन्छ फोटो खिच्नु मलाई के भन्न मन लागिरहेको थियो त्यसमा चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ आई फिल लाइक ड्रिम सेयर गर्यो जस्तो लाग्यो तपाईँ र तपाईँको डेभिडले विच इज सो ब्युटिफुल त्यो सुन्दाखेरि नै पनि हुन्छ नि अनि यु हेभ फ्रिडम टु डु वाट एभर यु वान्ट पनि हुन्छ नि तपाईँले यो पढ्छु त्यो पढ्छु तपाईँको आफ्नो चोइस थियो नि त एउटा चुज गरेर किनकि तपाईँहरूको ग्रोथ तपाईँले त्यहाँ देख्यो भनेर हुन्छ नि सो फिगर्ड आउट के हुन्छ नि सबै कुरा पर्फेक्ट एजमा म्यारेज माई गड म 17 वर्ष हुँदाखेरि त्यस्तो सोच्थेँ कि 23मा बिहा गर्छु 26मा अहिले 30 पुग्यो होइन आई मिन अलमोस्ट 30 अहिले चाहिँ ओके वेन म्यारेज वेन बेबी भइरहेछ तर तपाईँको सुन्दाखेरि त सस्तो टक टाइममा अनि त्यो जुन चाहिँ लाइक इमोसनल सपोर्ट अनि फिजिकल सपोर्ट चाहिरहेको हुन्छ नि त्यो पनि लाइक टाइमिङमै छ जस्तो लाग्यो कि लाइक एभ्रिथिङ इज लाइक समबडी इज लाइक लुकिङ आफ्टर यु खालको हुन्छ नि अति राम्रो त्यो द्याट वाज तपाईँले जुन भन्नुभयो नि समबडी इज लुकिङ आफ्टर यु भनेर धेरैले भन्छ क्या मलाई त्यस्तो लाइक अचम्म पाराले के भइरह हुने हुन्छ नि लाइक लकी भनौँ हामी एज अ क्रिस्चियन चाहिँ हामीले लकी हुन्न भनेर ब्लेस्ड भन्छौँ क्या तर अब यहाँ अरूहरूले चाहिँ प्रायःले चाहिँ लकी भन्छ नि त सो लकी नै भनौँ अहिले प्रायःले भन्दाखेरि चाहिँ एकदम लकी छौ क्या तिमी एकदम लकी छौ भनेर हुन्छ क्या आई थिङ्क इट्स अल बिकज आई ट्रस्ट जिजस सो मच इट अल कम्स डाउन टु द्याट म एकदम आइम अ के भनौँ हार्डकोर क्रिस्चियन भनौँ न अनि म चाहिँ जिजस क्राइस्टमा एकदम धेरै विश्वास गर्ने भएको भएर नि आई थिङ्क त्यसले गर्दाखेरि पनि धेरै बाटोहरू खोलिएको भनौँ न मलाई चाहिँ आई हेभ लाइक नथिङ अगेन्स्ट नो रिलिजन होइन मलाई जहाँ जाँदाखेरि पनि मलाई त्यो आँखा चिम्लेर एकैछिन हल्का फिल चाहिँ जहाँ पनि भइरहेको हुन्छ होइन तर आउट अफ क्युरियोसिटी भन्नलाई आउट अफ क्युरियोसिटी पनि तपाईँको अलिकति भनिदिनुहुन्छ मलाई मेरो बच्चैदेखि सिकाएको चाहिँ बुद्धिज्म हो अनि इफ आई वेयर टु टक अबाउट इट लाइक रात पर्छ होला देयर आर सो मेनी थिङ्स टु से होइन अनि मलाई पनि लाइक ओके लाइक कहिले चाहिरहेको बेलामा आँखा चिम्लेर थ्याङ्कफुल हुनु परिरहेको बेलामा पनि भइरहेको हुन्छ है कहाँ के भनेर तपाईँको लाइक अलिकति भनिदिनुहुन्छ सो आई वाज बोर्न एन्ड ब्रट अप क्रिस्चियन होइन मेरो ड्याड एन्ड मम चाहिँ पास्टर्स हुनुहुन्छ नेपालमा अनि सो माई होल लाइफ नै चर्च स्कुल घर होइन
सो त्यही हुन्छ नि त्यही तिनवटामै मेरो वर्ल्ड नै त्यही तिनवटामै सकिन्थ्यो होइन एन्ड वेन म अलिक ठुलो हुँदै गइसकेपछि चाहिँ इट्स नट बिकज बिकज माई प्यारेन्ट्स टट मी अबाउट क्रिस्चियनिटी आई स्टार्टेड टु नो गड माइसेल्फ मैले आफै जिजस क्राइस्ट को हुनुहुँदो रहेछ होइन उहाँले मेरो लाइफको लागि चाहिँ के गर्नुभयो भनेर त्यो कुराहरू चाहिँ मैले आफै नै बुझ्दै गएँ होइन एन्ड इन सो मेनी इन्सिडेन्ट्स जस्तै तपाईँलाई एउटा इन्सिडेन्ट भन्नुपर्दा आई वाज इन अ भेरी भेरी ब्याड बाइक एक्सिडेन्ट त्यसमा चाहिँ मेरो झन्नै ज्यान गएको थियो एन्ड देन आई वाज सेभड त्यो बेलामा म चाहिँ 5 घन्टापछि हस्पिटलमा नर्भिक हस्पिटलमा 5 घन्टापछि उठेँ सिटी स्क्यान गरेर हेर्दाखेरि टाउको साउकोमा चाहिँ केही पनि भएको थिएन एन्ड आफ्टर द्याट त्यो क्षणदेखि उता चाहिँ आई अलवेज बिकज आई थिङ्क दे पिपल अलवेज से एउटा केही हुनुपर्छ भन्छ नि हो त्यो पछि चाहिँ आई एम अ भेरी स्ट्रङ बिलिभर अफ गड अनि I always think that when you do good, good comes back. होइन अनि विश्वास you have to believe because as a Christiansहरूलाई चाहिँ अर्को भाषामा believers पनि भन्छ and that means believing in Jesus Christ होइन and he is gonna do everything good in my life होइन because बाइबलमा भनेको छ कि we are his children अनि एउटा बाउले चाहिँ छोराछोरीलाई कति माया गर्छ होइन हो त्यसरी नै मेरो फादर अथवा जिजस क्राइस्ट चाहिँ मलाई त्यसरी माया गर्नुहुन्छ भनेर त्यसरी लिन्छु मैले होइन एन्ड पेन्डेमिकको बेलामा पनि 5 महिना म काम गरिनँ होइन अनि हाम्रो गिगहरू पनि त्यस्तो आएको थिएन बट अमेजिङली 5 महिना यसरी गएँ कि हुन्छ नि लाइक आई फिल लाइक जिजस क्राइस्टले हामीलाई चाहिँ हातमा राखेर यसरी दौडाइरहनु भएको जस्तो लाग्यो क्या कहिले टेन्सन पनि भएन रेन्ट तिर्ने कहिले के खाने इनफ्याक्ट हामी चाहिँ एभ्री डे टार्गेट जान्थ्यो कि ब्याग लिएर आएर हुन्छ नि अनि एकदम 5 months वाज आई थिङ्क सबैको लागि एकदम डिप्रेसिङ थियो होला होइन इट्स नट लाइक अब कसैलाई ऊ भनेको त होइन एभ्रीबडी हेज द ओन स्ट्रगल तर फर्चुनेटली मेरो लागि चाहिँ 5 months वाज द बेस्ट 5 months अफ माई लाइफ के हुन्छ नि सो एन्ड आई बिलिभ त्यो सबै कुरा चाहिँ बिकज आई बिलिभ इन जिजस क्राइस्ट everybody has their own belief होइन and my belief is him अनि उहाँले गर्दा and of course मैले यही कुरा पढेँ पनि when I was in Tulsa मैले म्युजिक पनि साथसाथै थियोलोजी पनि पढेँ भने थियोलोजी इज स्टडिङ अबाउट रिलिजन अनि त्यसमा चाहिँ मैले बाइबल पढेँ अनि बाइबलको हिस्ट्रीहरू यताउति सबै पढेँ अनि त्यो कुराले गर्दाखेरि पनि अनि लाइक फर द पास्ट 29 years मलाई यही कुरा नै थाहा भएको भएर हुन्छ नि I don't try to compare and contrast. तपाईँले भने जस्तो I have no hate, no comparison to any other religion. So only for me, मेरो लागि चाहिँ it's all about him. अनि म चाहिँ डेभिड भन्दा नि अगाडि चाहिँ जिजस क्राइस्टलाई राख्छु कि so and I feel like बाइबलमा लेखेको छ when you put me myself first, when you put me in front of you, त्यो तिमीले जब त्यो गर्छौ तब अरू सबै कुराहरू चाहिँ म तिम्रो लागि बनाइदिन्छु भनेर भन्नुभएको छ कि हुन्छ नि सो वेन बिकज आई बिलिभ इन द्याट द रेस्ट इज टेकन केयर अफ जस्तो लाग्छ क्या अनि आई थिङ्क द्याट्स वाट पिपल सी इन माई लाइफ हुन्छ नि प्रायःले त्यही अब अघि भने जस्तै लकी छौ यो छ भन्छ एन्ड I think that's what it is. That is beautiful. मलाई पनि धेरै नै भइरहेको हुन्छ अनि मैले पनि भनि पनि रहेको हुन्छु लाइक हुन्छ नि यो त प्लान थियो प्री प्लान थियो कि क्या हो यसरी हुन्छ भनेर थाहा थिएन अभियसली आफूलाई त थाहा थिएन तर सबै कुरा लाइक हुन्छ नि टक्रक टक्रक मिल्दै मिल्दै आइरहेको हुन्छ नि अनि समवन हेज बिन अलवेज लुकिङ आफ्टर मी खालको चाहिँ त्यो वाला फिलिङ चाहिँ अनि धेरैजनाले उनीहरूलाई पनि फिल भइरहेको पनि लाइक एक्सप्रेस गरिरहेको हुन्छ बट लाइक इन जेनरल पनि गडहरूको कुरा गर्दाखेरि बच्चादेखि नै आफू जसरी हुर्केर आयो त्यहीँतिर ढल्किने रहेछ सुरुमा चाहिँ त्यही नै भयो मेरो आफ्नोमा पनि रिस्ट्रिक्सन्स त कहिले पनि थिएन यहाँ नजाऊ त्यहाँ नजाऊ भनेर तर टच बेस चाहिँ कहिले पनि हुन पाएन हुन्छ नि तपाईँहरूको कल्चरसँग अनि यो धेरैजनाले फलो गर्ने कुरा हो नि त सो कुनै दिन टाइम पायो भने मजाले मलाई पनि एकचोटि चाहिँ अनि आइम सो फेसिनेटेड बाई त्यो के म त म्युजिकमा पनि अलिकति केही हुन्थ्यो होला कि मैले बच्चा नै त्यो पानी हालेको भए होइन आई डोन्ट नो मलाई एकदमै इन्ट्रेस्ट लाग्छ अनि बच्चादेखि नै मलाई त्यो सिङ्गिङ ग्रुपहरू चाहिँ अति खतरा लाग्ने कि हुन्छ नि हार्मोनी मिलाएर गरिरहेको हुन्छ अहिलेसम्म नि मलाई लाइक डिटेल्स थाहा छैन कस्तो खालको गीतहरू चोजन सङ्ग्सहरू हुन्छ कि यो त्यो त के पनि थाहा छैन तर त्यो आफूले चाहिँ मुभिजहरूमा देखेको लाइक आहाले फेस टु फेस पनि त्यस्तो भएको देखेको छैन कि मैले हुन्छ नि त्यो गएको पनि छैन अहिलेसम्म अनि सुन्दाखेरि एकदमै ब्युटिफुल लाग्ने अनि कतिखेर कहिले चाहिँ
सर्कलमा पनि छैन कहिले पनि होइन सो द्याट आई चेकलिस्टमा राख्नुपर्छ त्यो चाहिँ म जान्छु पनि अनि एकदमै ब्युटिफुल रिलिजन हो जस्तो लाग्छ मलाई पनि आई थिङ्क तपाईँको कुरा काटे जस्तै आजकलको जमानामा मान्छेहरूले धेरैले भन्छ नि मेनिफेस्टेसन हुन्छ नि आफूले के सोच्यो त्यो चाहिँ अगाडि इट अल कम्स डाउन टु हामीले जुन रिलिजन फलो गर्छौँ होइन त्यो हाम्रो रिलिजनमा पनि सबै त्यही नै छ क्या बिलिभ गरेर वेन यु हुन्छ नि जब विश्वास गरेर तिमीले त्यो हुन्छौ भनेर भन्छौ इट्स डेफिनेटली गन ह्यापन बाइबलमा यस्तो पनि लेखेको छ वेन यु बिलिभ एन्ड यु आस्क गड टु रिमुभ दिस माउन्टेन नट अ फिजिकल माउन्टेन होइन इट नट अ लिटल माउन्टेन तर माउन्टेन भनेको चाहिँ आफ्नो समस्याहरू होइन आफ्नो एङ्जाइटीहरू आफ्नो एडिक्सनहरू जे पनि भनौँ न वेन यु टेल गड टु रिमुभ इट फ्रम यर लाइफ हि विल डेफिनेटली डु इट फर यु एन्ड इट द्याट इज वाट मेनिफेस्टेसन इज आफूले बिलिभ गरेको हो नि त यस्तो कुराहरू चाहिँ अलरेडी प्री रिटन के फेरि हामीलाई अहिले चाहिने कुराहरू से समवन हेज एङ्जाइटी लाइक सिभियर एङ्जाइटी अनि प्यानिक अट्याक्सहरू हुने मान्छेलाई लिटरली गर्नुपर्ने के हो भनेर भन्दाखेरि चाहिँ आफ्नो प्रब्लमलाई अलिकति टाढा राखेर हेर यस्तो यस्तो खालको एन्सर्सहरू भइरहेको हुन्छ नि त थेरापिस्टहरूको पनि तपाईँले बुकहरूमा यो यस्तो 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 बाइबल्सहरूमा अनि होली बुकहरूमा अनि हाम्रो रिलिजनहरूमा पनि हेर्ने हो भने देखाएको लेखेकोहरू त्यस्तै छ क्या लास्टमा द एन्सर इज अलवेज यु भनेर भनिरहेको हुन्छ कि एकदम यो चाहिँ आफैले पनि हुन्छ नि म सक्दिनँ भनेर होइन मलाई आउँदैन म त कहिले नाचेको छैन गरेर बस्यो भने आउँदैन हुन्छ नि केही कुरा इन्ट्रेस्टिङ लाग्यो अनि यु स्टार्ट आस्किङ क्वेसन्स अनि द्याट्स वेन यु लर्न हुन्छ नि एउटा क्वेसन आउँछ दुईवटा क्वेसन आउँछ यु विल नो मोर देन द अदर पर्सन हुन्छ नि जसले कोही सोधेकै छैन त्यसरी त हो नि बिस्तारै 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 माथि गइराख्ने होइन एकदम बिलिभ इन यर सेल्फ भन्छ नि बिलिभ इन यर सेल्फ दामी दामी के अरे हाम्रो नेपालमा त्यो शिवरात्रिहरू अनि त्यसपछि त्यहाँ यस्तो ब्युटिफुल ब्युटिफुल लाइक कल्चर्सहरू छ जुन साँच्चीकै मैले अहिलेसम्म हुन्छ नि नट बिकज लाइक म आफ्नो कल्चरको पनि धेरै गएन हुन्छ नि अब के हो ब्राट किड थियो कि के हो थाहा छैन तर आफ्नोमा पनि वन्स इन अ ब्लू मुन लाइक जान्नै पर्छ भनेको बेलाहरूमा पुग्यो अनि अहिले सोच्दाखेरि चाहिँ अल अफ देम आर सो ब्युटिफुल के अहिले सोच्दाखेरि चाहिँ तर त्यसरी आफ्नो पनि मजाले एक्सप्लोर गरेन अनि कति धेरै छ नि त नेपालमा फाट्नु पर्यो भने त लाइक धेरै कुरा ब्युटिफुल नै लाग्छ होला अहिले गएर हेऱ्यो भने चाहिँ सो त्यो एकचोटि फेरि गएर टच बेस चाहिँ सबै कुरा गर्न मन छ मलाई फिर्ता गएर हाम्रो यहाँ के अरे एजेन्डा भनेर मोर पावर टु वुमेन भनेर भनिरहेको छ होइन हाम्रो कन्भर्सेसन इज इनफ भनेर पनि भनिरहेछ कि सुरुदेखि नै वाइ बिकज लाइक हामीले आफूले गरेको एक्सपिरियन्सेसहरू चाहिँ से तपाईँ म अनि लाइक ह्याङ आउट गरिरहेको रे अहिले यस्तो केही छैन अरे सेटिङ लाइक इन्टरप्सन बिचमा भइरहेको हुन्छ होइन अनि यु क्यान्ट लाइक अलवेज लाइक स्पिक यर माइन्ड दिमागमा भएको सबै कुरा भन्नुभन्दा बिचमै भइरहेको हुन्छ तर अहिले लाइक फ्री स्पेसमा बसिरहेछ तपाईँ अगाडि बसिरहेछ म यहाँ बसिरहेछ तपाईँलाई केही भन्नु छ भने म पुरा सुनिरहेको हुन्छ इन्टायर स्टोरी अनि लर्न गर्ने मान्छेले पनि त सुनेरै त लर्न गर्छ नि होइन अनि यो पनि मलाई एकदमै खतरा प्लेटफर्म हो नै जस्तो लाग्छ कि त्यसैले अनि होपफुली लाइक राइट पिपलहरू हुन्छ नि सबैजना के भन्छ राइट कन्भर्सेसनहरूले स्ट्राइक गरेर स्टोरिजहरू निस्क्यो भने हामीले सुन्न पाओस् रे क्या भोलिपल्ट गएर एकजना मजाले हुन्छ नि मलाई तपाईँको बारेमा नि इन डेप्थ अलिकति धेरै नै थाहा पायो जस्तो लाग्यो अहिले होइन अनि फर्स्टमा पनि तपाईँको आफ्नै फोटोसुट गर्नलाई आउँदाखेरि नि हल्का डिटेलमा हल्का डिटेलमा त्यतिखेर थाहा भएको जस्तो लाग्यो तपाईँले लामो कपाल छाट्टो छोटो गरिदिनु भयो थियो हो कत्रो लामो डोनेसन दिनुभएको थियो कहाँ मेरो कपाल डोनेसन दिन लागेको डोनेसन दिन तर व्हाट मेड यु डिसाइड टु लाइक आई डोन्ट नो जहिले पनि प्रायः मैले याद गरेको होइन केटीहरूले कपाल काट्यो भन्दाखेरि केही चेन्जेस ल्याउँछु आफूमा हुन्छ नि अब म समथिङ इट्स द बिगिनिङ अफ समथिङ न्यू भन्ने डेभिडले पनि त्यही भनिरहेको थियो कि तिमीले किन कपाल काटेको भन त साँच्चीकै मलाई हेरेर भन त किन काटेको भन त भन्यो भने तर मेरो लागि चाहिँ त्यस्तो केही थिएन मेरो कपाल अलिकति पातलो छ क्या अनि कपाल काट्दाखेरि चाहिँ अलिकति भल्युम भएको जस्तो लाग्छ क्या अनि त्यही भएर पनि मैले पनि एकदम ह्युज चेन्ज देख्यो लाइक नोटिसेबल चेन्ज नै हुन्छ नि तपाईँलाई छोटोमा चाहिँ एकदमै लाइक योर एजको देख्यो जस्तो पनि लाग्यो कि लाइक यङ्गर वे यङ्गर हुन्छ नि छोटोमा ओके अझै म छोटो काट्छु
पहिला पहिला मेरो स्कुलमा भन्थ्यो माई गड इफ माई फ्रेन्ड्स आर लिसनिङ होइन आफू चाहिँ म पहिलादेखि नै जे गर्थ्यो आफ्नो कसैलाई पर्मिसन नलिकन गर्ने नि त अनि मलाई ब्याङ्ग्सहरू एकदम मनपर्ने अनि घरमा कपाल भिजाएर काट्यो छोड्ने बित्तिकै सुक्ने बित्तिकै माथि पुग्ने भइरहेको हुन्थ्यो तर फेरि स्टिल लाइक कन्फिडेन्ट के हुन्छ नि म बाहिर गएर होइन यस्तै गर्नु खोजेको थियो गरेर हिँडिरहेको हुन्थ्यो अनि काट्न तँलाई पनि क्या राम्रो देख्छ साथीहरूलाई के अनि देयर वाज अ पोइन्ट इन माई लाइफ लाइक मेरो कलेजमा हामी सबैजनाको सेम हेयर स्टाइल पनि के एकचोटि हुन्छ नि छोटो अनि सबैजना मोटो आई थिङ्क एकताल त्यो ट्रेन्डै बसेको थियो होला सबैले कपाल छोटो काट्ने ए ओ माई गड होला आई थिङ्क हो त्यो आई थिङ्क आई डोन्ट नो अब तपाईँले भनेको टाइम चाहिँ कहिले हो म क्लास 10 भनेको 2010 तिर हो तपाईँले कपाल काटेको होइन होला अगाडि होला 2010 होइन 2012-13 म ब्याचलर्समा हुँदाखेरि चाहिँ एभ्री वान ह्याड लाइक सर्ट हेयर हामी यत्रो लामो कपाल भएको हाम्रो विमला लिम्बू नाम पनि भनिहाल्यो रे क्या यत्रो लामो कपाल थियो छोटोमा कहिले देखेको छैन अनि लामोमा पनि क्वालिटी राम्रो भएको कपाल हुन्छ नि यस्तो साइन आउने कपाल त्यो उक्साएर हुन्छ नि कस्तो कम्फर्टेबल फिल भइरहेछ पछि त यत्रो छोटो के मलाई त मेरो कपालको बारेमा सोच्दाखेरि एकदम रिग्रेट लागेर आउँछ कि अहिले क्लास 8 मा हुँदाखेरि जान्ने बढेर कपाल सेट गर्दै थिएँ कि क्लास 8 तिर 2008-7-8 तिर बल्ल बल्ल आएको थियो म 9th ग्रेडमा हुँदा तर मेरो चाहिँ अलिकति 9मै होला 9मै हो यस 9मै मेरो 9मै हो अनि के अरे हाम्रो त्यही लोकालिटीमा एकजनाले नयाँ पार्लर खोलेको थियो अनि उसले ट्राई गरिरहेको थियो क्या अनि हेयर स्ट्रेटनर क्रिमहरू लिएर आएछ यता थियो अनि त्यो अनि मलाई त 800 रुपियाँमै होइन गरिदिन्छु तेरो कपाल सेट आइज अनि मेरो कपाल एकदम बाक्लो अनि एकदम लामो थियो कि एकदमै राम्रो थियो के अरे धेरै भन्यो नि होइन तर राम्रो थियो एकदम तर त्यहाँ सेट गरिसकेपछि सबै बिग्रियो क्या अनि मेरो कपाल त साई बाबाको जस्तै यत्रो ठुलो अनि त्यसपछि उसले त्यो खै रङ क्रिम लगायो कि के लगायो कि पुरै कपाल जल्यो क्या ला पुरै कपाल जल्यो अनि फेरि के भन्नु लाइट गयो क्या त्यो बेला के अरे लोड सेडिङ हुन्थ्यो नि अनि पारिपट्टिको चाहिँ आई थिङ्क त्यो गभर्मेन्ट क्वार्टर कि के थियो क्या त्यहाँ चाहिँ बत्ती जाँदैन थियो त्यता गएर अनि स्ट्रेट गरेर त्यसपछि त कपाल त लम्प पुरै झऱ्यो होइन अनि त्यसपछि त यता त पछाडि तालु नै पुरै अनि त्यसको पछि रिकभर भयो 1 वर्ष जति लाग्यो रिकभर हुन तर आई थिङ्क त्यसको के भन्छ पोस्ट इफेक्ट देखाउन थाल्यो क्या मेरो कपालमा सबै कपाल झऱ्यो अनि त्यसपछि अहिले त कपाल त बाँध्दा नि यत्रो हुन्छ ला अहिलेसम्म अनि त्यो रिकभर भएन कहिले भएन अहिले कपाल चाहिँ झर्दैन त्यसरी तर कपाल चाहिँ हुने भयो अनि बच्चैदेखि मेरो मम्मीले भन्थ्यो कि कपालमा केही नगर मेरो मम्मीको पनि सिमिलर इन्सिडेन्ट अनि हामीलाई भन्थ्यो कि कपाल केही पनि नगर नछु भनेर तर अब बच्चा बेलामा नकल झकल पार्नुपर्ने अनि द्याट्स वान के अरे के भन्ने द्याट्स वान के भन्छ नलेज आज यो पोडकास्टबाट कपाललाई धेरै नगर होइन हामीलाई पनि बच्चा बेलामा भन्ने के यो नगर त्यो नगर हुनु त अहिले सोच्यो भने त एकदम राम्रो नै भन्या हो तर त्यो बेलामा चाहिँ नगर जे भन्या हुन्छ त्यही नै गर्न मन लाग्छ के हाम्रो माथि जान्छ कि सर्ट मेरो पनि पर्मानेन्ट स्ट्रेट गर्दाखेरि गुड स्टोरी धेरैको हुँदैन मेरो त लाइक त्यो स्ट्रेट नै बस्यो होइन अनि त्यसपछि कपाल लामो हुँदै आयो नि त्यो जहाँबाट स्ट्रेट गरेको त्यहाँ चाहिँ हल्का यस्तो क्रुकेट बसिरहेको थियो कि अनि लामो हुँदै आएपछि चुट्टिँदै यहाँ माथि त बोइस गर्दै थियो नि त्यो पङ्क गरे जस्तो हुँदैन त्यस्तो भएर सिधा हुँदै आयो मेरो अनि पछि मैले 2 चोटि गरेँ जस्तो लाग्यो पर्मानेन्ट अनि त्यसपछि चाहिँ मैले छुँदै छुइनँ कपाल अहिले पनि मेरो कपाल क्वालिटी राम्रो छैन भर्खर रिसेन्टली एकदम सर्ट गएको थियो नि त्यसपछि चाहिँ बल्ल अहिले राम्रो कपाल आइरहेछ फर्स्ट टाइमले म पनि अब त्यही विचार गरेर यो कलर गरेको कपाल चाहिँ सबै झरेपछि एकचोटि अहिले त राम्रो देखिरहेछ अहिले इट डजन्ट लुक लाइक एकदम पातलो तर तपाईँले पहिलाकोसँग कम्पेयर गर्यो भने चाहिँ होला नै पहिलासँग त यो त यसको हाफको पनि होइन होला तपाईँहरूको लाइक तपाईँले जसरी आज लाइक यो पडकास्ट भरि भए पनि तपाईँहरू दुईजनाको आफ्नो कुरा गरिराख्नु भएको छ नि लाइक डाइनामिक एकदमै राम्रो छ जस्तो सुनिरहेछ कि हाम्रो भ्युवर्सहरूलाई टिप्स एन्ड ट्रिक्स केही छ तपाईँको लाइक हुन्छ नि हाउ टु लाइक ह्याभ द्याट इजी म्यारिड लाइफ अनि ड्रिम्स पनि छ भने वी क्यान स्टिल लाइक हुन्छ नि वर्क टुगेदर अन इट भनेर केही सजेसन्सहरू छ तपाईँहरूको स्टोरी अर एनी जर्नी द्याट यु क्यान सेयर के भन्ने
फ्लोमै मेरो मम्मीले भन्नुहुन्थ्यो कि हस्बेन्ड एन्ड वाइफमा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै धेरै टप प्रायोरिटी चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ किन भन्दा एकअर्काले आफूले एकअर्काको कुरा बुझेन भने चाहिँ कुनै पोइन्टमा पुग्दैन एन्ड द्याट्स द के भन्ने स्टार्टिङ पोइन्ट अफ आर्ग्युमेन्ट्स अनि जहिले पनि झगडा हुने यो अब हाम्रो रिलेसनमा झगडा नहुने भन्ने छ होइन अभियसली तर ठुल्ठुलो प्रायः जस्तो लाइक इम्पोर्टेन्ट कुराहरूमा चाहिँ वी ट्राई टु अन्डरस्ट्यान्ड इच अदर होइन अनि उहाँले केही गर्ने भनेर भन्नुभएको छ भने त्यसमा हामी दुईजना नै बसेर कुरा गरेर होइन अनि त्यसमा छलफल गरेर वी के भन्ने कम टु एन्ड डिसिजन यदि अब उहाँले केही गर्ने भन्दाखेरि अब मलाई त्यो ठिक लागेन होइन देयर इज वान थिङ कल इन्स्टिङ्क्ट होइन इन्स्टिङ्क्ट आफ्नो इन्स्टिङ्क्टमा जहिले पनि भरोसा राख्नु होइन अनि यदि आफूलाई आफ्नो गट फिलिङ नै यो हुँदैन यो दिस इज नट द टाइम अहिले होइन भनेर आफूलाई लाग्छ भने सिट डाउन एन्ड डिस्कस होइन अनि यदि अब अपोजिटबाट अब अर्को मान्छेले चाहिँ होइन यो यस्तो यस्तो भनेर बुझाउँदाखेरि चाहिँ इफ यु क्लियरली अन्डरस्ट्यान्ड देन यस गो हेड दुईजनाले मिलेर तर यदि दुईजनाको बिचमा नै के भन्ने एउटा अन्डरस्ट्यान्डिङ छैन होइन त्यो छैन भने चाहिँ डोन्ट डु इट होइन त्यो मेन कुरा चाहिँ हाम्रो रिलेसनमा चाहिँ मैले त्यो एउटा कुरा बुझेँ हामीले कुनै पनि कुरा उहाँले गर्ने सुरुमा हुन्थ्यो बिकज अफकोर्स नो वान इज पर्फेक्ट सुरुमा बिहे भएको 1 वर्षसम्म चाहिँ इट वाज अ च्यालेन्ज एकदमै धेरै झगडा हुने यो हुने त्यो हुने हुन्छ नि आई डोन्ट नो अबाउट अदर्स तर धेरैको प्रायःको मैले सुनेको चाहिँ 1 वर्षमा चाहिँ एकदम त्यो एडजस्ट गर्नलाई टाइम लाग्ने होला कि बिकज युआर लिभिङ विथ समन एल्स युआर नट ओन्ली बाई यर सेल्फ हुन्छ नि प्राइभेट स्पेसै छैन अनि हो त्यो हुँदाखेरि चाहिँ 1 वर्ष चाहिँ एकदम गाह्रो भयो क्या एकदम धेरै च्यालेन्ज झगडा भएको भए गर्ने यो त्यो तर आई थिङ्क सेकेन्ड इयर आई थिङ्क यहाँ आएपछि किन भन्दा नेपालमा 1 वर्ष बसेँ ठ्याक्क एनिभर्सरीको सेप्टेम्बरमा हाम्रो बिहे अगस्तमा चाहिँ हामी यहाँ आइपुग्यो कि अनि त्यो यहाँ आइसकेपछि चाहिँ एभ्रिथिङ चेन्ज एकअर्कालाई अझै अन्डरस्ट्यान्ड गर्ने आई थिङ्क बिकज वी वर गोइङ थ्रु एभ्रिथिङ टुगेदर होइन सुरुमा आउने सेटल हुने हुन्छ नि काम खोज्ने यो त्यो होइन अनि काम पनि नपाइरहेको सिचुएसन अनि अब डेभीले फोटोग्राफी अझै गर्न खोजेको तर कतिवटा ठाउँहरूबाट हुन्छ नि क्लोज डोर्स हुन्छ नि अनि हो त्यस्तो कुराले गर्दाखेरि दुईजना नै स्ट्रगल भइरहेको थियो नि त एन्ड आई थिङ्क वी टेन टु अन्डरस्ट्यान्ड इच अदर मोर अनि एकअर्कालाई बुझेर हुन्छ नि यहाँ आएपछि चाहिँ हाम्रो रिलेसन एकदम स्ट्रङ भयो अनि या द्याट्स वान थिङ नम्बर 1 पोइन्ट इज एकअर्कालाई अन्डरस्ट्यान्ड गर्नु चाहिँ एकदम अनि आई थिङ्क नम्बर 2 चाहिँ के भन्छ सेक्रिफाइस भन्छ होइन धेरैले अनि इट साउन्ड्स अलिक बिट क्लिसे तर इट इज वाट इट इज सेक्रिफाइस हुनैपर्छ आफ्नो हुन्छ नि आफ्नो ढिपी लाएर होइन यो मै गर्छु यो हुन्छ नि वुमेन्स राइट अनि यो त्यो भन्ने कुरा आफ्नै छ बट वेन यु आर म्यारिड कपल भइसकेपछि चाहिँ यु हेभ टु डु एभ्रिथिङ टुगेदर हुन्छ नि एकअर्काको सल्लाहमा एकअर्काको that's the only thing that's gonna bring out a good result न त आफै गर्छु हुन्छ नि ऊ चाहिँदैन मलाई आफै गर्छु भन्ने स्पेसली यहाँको अब आइएम नट सेइङ एनिथिङ ब्याड अबाउट अमेरिका तर यहाँको चाहिँ मैले त्यही देखेँ यहाँ चाहिँ धेरै जसो मान्छेहरूले कपल्सहरू आफै गर्ने आई निड माई स्पेस यो त्यो भन्ने हुन्छ होइन स्पेस भन्ने कुरा पनि छ आइएम नट सेइङ स्पेस भन्ने कुरा छैन भनेर तर यहाँ मैले अहिले भन्न खोजेको चाहिँ एकअर्कासँग मिलेर गर्नु चाहिँ एकदमै ठुलो कुरा नत्र यो म्यारेज इज नट गन गो एनिवेयर एन्ड इट्स गन स्टार्ट फलिङ अपार्ट हुन्छ नि सो सेक्रिफाइस र अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै ठुलो लाग्यो क्या मलाई अनि अब सेक्रिफाइस मेरो अलिकति बढी भनौँ होइन हामी यहाँ आइसकेपछि चाहिँ डेभिडले फुल टाइम कलेज पढ्नुपर्छ नि त अनि त्यसपछि आई स्टार्टेड वर्किङ मोर हुन्छ नि अनि डेभिडले नि काम त गरिरहनु भएको थियो उहाँले तर फोटोग्राफीमा गरिरहनु भएको थियो होइन अनि त्यसपछि तर अब यो रेस्टुरेन्टहरूमा काम गर्ने चाहिँ उहाँले धेरै गर्नुभएको थिएन अनि मैले चाहिँ अब 4-5 दिन यसरी 12 घन्टा यसरी गर्थेँ होइन अनि सुरुमा त्यो कुरा पनि अलिकति गाह्रो लाग्थ्यो कि रुन्थ्यो होइन म नेपाल जान्छु म सक्दिनँ यो त्यो भन्ने हुन्थ्यो कि हुन्छ नि अनि तपाईँ आफै गर्नु भने यताउति हुन्थ्यो तर पछि चाहिँ अझै आफू पनि मेच्योर हुँदै गइसकेपछि चाहिँ होइन इट्स फर अस हामी दुईजनाको लागि हो भन्ने भयो कि अनि सो मेरो साइडबाट चाहिँ त्यो सेक्रिफाइस भयो म यहाँ आएर धेरै काम गरेँ बट इट अल द मनी युज टु गो फर हिज कलेज उहाँको पढाइको लागि हुन्छ नि हाम्रो घरको निड्सहरू यताउति सो कहिलेकाहीँ यसो सोच्दा मेरो लागि चाहिँ के नि यत्रो काम गरिरहेको छु मेरो लागि त खर्च गर्ने पैसै छैन भन्ने हो त्यस्तो हुन्थ्यो क्या तर सोच्दै गइसकेपछि केही समय लाग्यो तर
पछि चाहिँ आई वाज लाइक होइन यो चाहिँ इट्स फर बोथ अफ अस भन्ने भयो कि सो द्याट्स वेयर सेक्रिफाइस कम्स चाहिँ सबैको लागि त्यो स्टोरी अभियसली नहोला तर इन डिफ्रेन्ट वेज तपाईँले चाहिँ सेक्रिफाइस अब सेक्रिफाइस पनि अब आफ्नो हेल्थमै कम्प्रोमाइज हुन्छ होइन आफ्नो मेन्टल हेल्थमै कम्प्रोमाइज हुन्छ आफूलाई यो हुन्छ त्यो हुन्छ नि एनिथिङ ब्याड त्यो होइन तर सेक्रिफाइस आफूले गर्न सक्ने एरियामा होइन जेन्युन बेलामा गर्न सकिन्छ भने चाहिँ यु सुड डु इट त्यो चाहिँ कम्प्रोमाइज अनि सेक्रिफाइस है कम्प्रोमाइज र सेक्रिफाइस चाहिँ तपाईँको लाइक सम अप गर्नु पर्यो भने पनि मैले कस्तो ब्युटिफुल खालकै लाइक हुन्छ नि एकदमै लाइक ओके सम अप सबै लाइक के भन्छ मिलाएर भन्नु पर्यो भने कसरी भन्ने भन्दाखेरि पनि लाइक मेबी यु ह्याड अ निश आफ्नै केही छ होला पछि पनि तपाईँले के गर्छु भनेर लाइक इन बिट्विन बिचमा आउँछ होला होइन तर यु फलो द पाथ के आफूलाई हुन्छ नि एकदमै स्ट्रिक्ट गरेर हुन्छ नि अरूको ड्रिम तपाईँको हस्बेन्डको ड्रिम तपाईँहरूको दुवैजनाको लागि वर्क गर्ने ड्रिम भनेर एउटा जुन चाहिँ फलो गरे अनि त्यसलाई नै तपाईँहरूले एकदमै दुवैजनाले पुस गरेर अहिले लगिरहेछ होइन अलङ द वे तपाईँहरू दुवैजना भर्खर कन्भर्सेसन गरिरहेको टर्मिनोलोजी त एसपिओ कि के हो भन्दै थियो कुनै के हो थाहा छैन सो टर्मिनोलोजीदेखि लिएर कुराहरू तपाईँले बुझ्दै आउनु भइरहेको छ होइन लेट्स से यु वान स्टार्ट समथिङ आई नो द्याट यु केम अप विथ समथिङ रिसेन्टली तपाईँको आफ्नै केही बनाइराख्नु भएको थियो तपाईँले सो थिङ्स लाइक द्याट जे कुरालाई पनि फोटोग्राफी चाहिँ चाहिने रहेछ है मलाई पनि तपाईँहरू जे कुराको लागि पनि चाहिन्छ है क्या बट देन अगेन मार्केटिङ गर्नको लागि एनिथिङको लागि अहिले त लाइक के भन्छ यो मिडिया वर्ल्ड नै भइसक्यो सबै होइन अनि द स्किल द्याट यु हेभ नाउ बिकज लाइक वाट यु आर डुइङ इज गन बी हेल्पफुल फर यु तपाईँले जे गरे पनि हुन्छ नि मेबी अहिले सर्कमस्टान्सेसले गर्दाखेरि यु आर सपोर्टिङ यर हस्बेन्ड होइन तर इभेन्चुली आई सी लाइक ग्रोथ इन यर सेल्फ टु हुन्छ नि यसरी कनेक्ट भयो यसरी कन्भर्सेसन भयो मेबी विल कम अप विथ समथिङ तपाईँ कन्टेन्ट क्रिएटर रहेछ होइन दामी खालको रहेछ त्यो पनि अहिले चेक आउट माई युट्युब जो मैले 1 वर्षदेखि गरेको छैन ओ या 1 इयर अगो छ है धेरै जस्तो अनि 2 इयर्स पनि बट देन अगेन यस्तो हेर्ने भने मेबी दिज अल थिङ्स जुन चाहिँ तपाईँले प्रोफेसनली सिक्न पाइरहेछ हुन्छ नि समवन लाइक हु नोज लाइक एकदमै खतरा वेमा थाहा छ नि त उहाँलाई त तपाईँले यो मभन्दा त कहाँ माथि होइन जुन लेभलको नलेज तपाईँसँग छ लेट्स से तपाईँले ग्राउन्ड लेभलदेखि के स्टार्ट गर्छु भने पनि तपाईँलाई लाइक हुन्छ नि यो खोजिराख्नुपर्ने त्यो खोजिराख्नुपर्ने हुँदैन कि तपाईँको आफ्नै कनेक्सन्स बनिरहेछ तपाईँको आफ्नै भइरहेको छ नि त सो लाइक बोथ वेज नै एकदमै दामी लाग्यो क्या मलाई सुन्दाखेरि तपाईँले अघि भन्नुभएको चाहिँ तपाईँलाई पनि केही हुन्छ होला आफ्नो केही गर्ने भन्दाखेरि त्यो पोइन्टमा आउँदाखेरि 2019 तिर क्या एक पोइन्टमा म यति डिप्रेस भएँ क्या हुन्छ नि लाइक अब डेभिडले त फोटोग्राफी गरिरहेको छ म चाहिँ के गरेँ म यस्तो कन्फ्युज भएँ क्या हुन्छ नि किन भन्दाखेरि मैले अब नेपालमा पनि अब अनेस्टली भन्नुपर्दाखेरि बच्चैदेखि त्यो एउटा हुन्छ नि प्यासन एउटा केही थिएन नि त होइन अनि मैले अब गएर पढेँ थियोलोजी पढेँ म्युजिक पनि पढेँ तर डेफिनेटली मैले अहिले केही पनि गरिरहेको छैन होइन त्यसको बारेमा अनि सो यहाँ आएपछि कामै काम गर्नुपर्ने भयो होइन अनि 2019 तिर चाहिँ एकदम डिप्रेस भएँ क्या म अनि म फेरि एउटा रेस्टुरेन्टमा फास्ट फुड रेस्टुरेन्टमा 12 घन्टा काम गर्थेँ क्या अनि त्यो ठाउँ चाहिँ धेरै बिजी पनि थिएन बसेर खालि फोन मात्रै चलाइरहने यताउति हुन्थ्यो अनि त्यो त्यतिकै बस्दा मेरो लाइक एकदम आफूले के गरिरहेको छु अहिले हुन्छ नि सेल्फ रिफ्लेक्सन हुन्छ नि मेरो करियर चाहिँ के त मैले चाहिँ के गर्ने त भनेर एकदम गाह्रो भएर आयो क्या अनि त्यसपछि मैले त्यसरी बिस्तारै सोच्दै गएँ लाइक म के गर्ने अब म हुन्छ नि भेन्चर आउट गर्नुपर्ने मैले के सक्दो रहेछु भनेर होइन अनि तर अब डेफिनेटली 9 to 5 चाहिँ गर्न चाहिँ मन छैन पछि गएर हुन्छ नि किन भन्दाखेरि अब अभियसली डेभिड पनि फोटोग्राफीमा लागिरहनु भएको छ होइन दिस इज फुल्ली अ फ्रिल्यान्सिङ कुरा अनि अब मैले 10 to 5 गरेँ भने त्यहाँ अब हाम्रो टाइमिङ मिल्दैन सो हुन्छ नि सो इट्स हामीले हो त्यसरी पनि मैले सोचिरहेको थिएँ कि अनि के गर्ने भनेर भन्दाखेरि एक दिन चाहिँ मैले एकदम ब्रेन स्टर्म गरेँ अनि त्यसपछि एउटा पोइन्टमा आएर चाहिँ मैले भने ओके म पनि फोटोग्राफर नै भन्छु होइन अनि म पनि अब फोटोग्राफी नै सिक्छु अनि त्यसपछि एउटा प्रोफेसनली नै म पनि गर्छु अब अहिले नि गरिरहेको छु मैले अब भ्युअर्सहरूलाई भनिदिनु पर्दाखेरि चाहिँ तर मैले अहिले चाहिँ इभेन्टहरूमा डेभिडलाई हेल्प गर्न जान्छु क्या मैले नै फोटो चाहिँ मैले नै खिच्छु होइन अनि डेभिडकै गाइडेन्समा डेभिडले चाहिँ भिडियो खिच्नुहुन्छ मैले चाहिँ फोटो खिच्छु अनि त्यसरी नै गरेर डेभिडले गाइड गर्नुहुन्छ नि सेटिङ्सहरू यताउति सबै अब त्यही अब मेरो कुरा चाहिँ के भन्दा मान्छेले गएर अब पछाडि सिक्छ होइन मेरो चाहिँ त्यही अन द
द स्पटमै सिक्नुपर्ने हुन्छ नि कति अब म फेरि अब अनेस्टली भन्नुपर्दा लास्ट अल्छी छु क्या पछि गएर सेटिङ सिक्नलाई लाइक आई सेड प्यासनै छैन नि त अब त्यो भन्दाखेरि इट्स नट आइएम नट गिभिङ माइ सेल्फ एन एक्सक्युज सिक्नबाट तर त्यो अनेस्टली भन्नुपर्दा चाहिँ त्यो हो क्या मेरो ब्रुटल ट्रुथ चाहिँ आफ्नो बारेमा अनि तर पनि सिकि चाहिँ रहेको छु हुन्छ नि अन द स्पटमा सेटिङहरू मिलाउने यताउति अब अहिले चाहिँ अब धेरै आइसक्यो होइन अनि हो त्यसपछि अनि मैले अब लाइक ओके अब म फोटोग्राफी नै गर्छु तर पहिला डेभिडले सकाओस् आफ्नो पढाइ किन भन्दा अब अहिले अलिकति फाइनेन्सियली च्यालेन्जिङ हुने भएको भएर ल पछि चाहिँ उहाँको कलेज सकिसकेपछि चाहिँ म पनि फोटोग्राफीमै लाग्छु अनि त्यसको पछि चाहिँ होल अब हुन्छ दुईजना बुढाबुढी नै एउटा फोटोग्राफर नै भएर लाग्ने अनि ताकि हामी फ्रिल्यान्सिङ पनि सँगै गर्न सक्ने हुन्छ नि यताउति किनभने हाम्रो एम चाहिँ हाम्रो लाइक के हाम्रो गोल चाहिँ लाइफमा फ्रिल्यान्सिङ गर्ने अनि डेस्टिनेसन वेडिङ फोटोग्राफर हुने होइन अनि आई नो इट साउन्ड्स ह्युज अहिले हुन्छ नि एकदम ह्युज लाइक म त अहिले भन्नु पर्यो भने तपाईँहरूको के अरे डेफिनेसन भन्नु पर्यो भने म त्यही नै भन्छु त इट्स नट द्याट फार आई डोन्ट फिल लाइक इट्स द्याट फार हुन्छ नि राइट पाथमै छ राइट वेमै गइरहेको छ अनि तपाईँलाई लाइक हुन्छ नि बुन्नको लागि हेल्प भइरहेको जस्तो लागिरहेछ कि तपाईँको ड्रिम ओके म यो भनिहाल्छु अति धेरै छ मेरो वरिपरि मान्छेहरू जसले जहिले पनि मलाई भनिरहेको हुन्छ तिमीलाई त थाहा थियो कि तिमी यो गर्छ भनेर तिमी त्यसको लागि काम गरिरहेको रहेछ अब यो जे गरिरहेको छ एटलिस्ट क्रिडेन्सियल दिनको लागि मेरो आफ्नै केक खोलेको छ यसरी जहिले सोधिरहेको हुन्छ कि लेट्स से डिनोरा थिएन अरे सुरु म फ्रिल्यान्सिङ मात्रै गरिरहेको तिमीलाई त एटलिस्ट तिमी आर्टिस्ट भनेर तिमीलाई थाहा छ नि मलाई त्यो पनि थाहा छैन मलाई मेरो ड्रिम्स थाहा छैन मेरो निश के हो थाहा छैन हुन्छ नि म पढिरहेको छु म कलेज सकायो सबैले अकाउन्टिङ गरिरहेको थियो मैले अकाउन्टिङ गरेँ या फिर सबैले साइन्स पढिरहेको थियो मैले साइन्स पढेँ अब चाहिँ म त्यो हुन्छ नि 9 to 5 मा बस्न मन छैन मेरो चाहिँ छैन कि ट्यालेन्ट भनेर भनिरहेको हुन्छ होइन त्यो मलाई पनि फट्टै होइन मलाई आजदेखि अब म मेकअप आर्टिस्ट ल के हो आजदेखि सिक्छु भनेर भएको होइन त्यो चोइसेसहरू पनि तपाईँहरूले पिक गर्न सक्नु पर्यो जस्तो लाग्यो कि मैले आफूले स्टार्ट गर्दाखेरि एउटा आइब्रो बनाउने ट्राई गरेर स्टार्ट गरेको यस्तो घिनलाग्दो भयो अनि आई ह्याड द्याट अर्ज किन त्यो क्यामरामा गर्ने मान्छेले चाहिँ त्यो युट्युबमा गर्ने मान्छेले चाहिँ दामी बनायो मैले चाहिँ किन सक्दैन ट्राई गरेँ अनि मलाई पर्फेक्ट भएको जस्तो एक थोपा पनि लागेकै थिएन तर म त्यत्तिकै लगाएर एक दिन बाहिर गएँ अनि मेरो साथीहरू त दामी बनाएछ हुन्छ नि उनीहरूभन्दा मैले धेरै ट्राई गरेको छ नि त त्यो कम्प्लिमेन्ट मन परेर मेबी आई गट इन्टु माई आर्टिस्ट्री के हुन्छ नि तपाईँहरूको लाइफमा नि त्यस्तो सानो सानो कुराहरू भइरहेको होला जुन चाहिँ यु माइट हेभ बिन इग्नोरिङ हुन्छ नि ऊ भन्दा तपाईँ जेमा अलिकति राम्रो छ तपाईँ इन्ट्रेस्ट भएर नै राम्रो भएको हुन्छ सो पुट यु वर्क अन द्याट रादर देन ट्राइङ टु फाइन्ड लाइक हुन्छ नि होइन के मेरो यो होइन भनेर तपाईँले जिद्दी गरिरहेको हुन्छ कि मेबी हुन पनि त सक्छ डिड यु ट्राई इट आउट यो चाहिँ अहिले भर्खरै क्लिक भयो है मलाई भन्नुपर्ने कुरा मेरो पनि सो अरू कुरा ट्राई गरेँ कि गरेन भनेर भन्नुभयो कि लाइक लेट्स से तपाईँले नि अहिले भन्नु भइरहेछ नि यसमा त यो दिस इज एन अमेजिङ लाइक प्लेटफर्म तपाईँ आफ्नै लागि पनि हुन्छ नि तपाईँले अनसेट लर्न गर्न पाइरहेछ हुन्छ नि मेरो ड्रिम हो कि त्यो अनसेट कुनै आर्टिस्ट ल एउटा छ कि एउटा मिमी चोय आई लभ हर वर्क होइन अनि उहाँको प्रेजेन्समै भएर उहाँले काम गरेको अलिकति देख्न पायो भने नि आई विल लर्न सो मच जस्तो फिल हुन्छ कि मलाई सो इफ युआर लाइक तपाईँको गाइडेन्स राइट छ अनि तपाईँले एउटा केही सिकिराख्नु भएको छ भने त्यो तपाईँलाई दामी भयो लाइक से डे टु डे लाइफमा यु फाइन्ड यर सेल्फ अ लिटल बेटर देन लाइक हुन्छ नि अरू मान्छेहरू कुनै छ अरे कि तपाईँको ट्राई टु फिड द्याट विथ लाइक अ लिटल बिट अफ लाइक फुड वाटर जे भए पनि हुन्छ नि त्यसमै अझै अलिकति अनि त्यसमा छ कि छैन होला तपाईँको इन्ट्रेस्ट ट्राई टु फाइन्ड द्याट आउट होइन छैन रहेछ ओके देन अरू के छ तपाईँको समथिङ लाइक जुन अलिकति इन्ट्रेस्ट भएको जस्तो त्यो जहिले पनि पुस होइन यार मलाई त केहीमा इन्ट्रेस्ट छैन त्यो पुस बिकम्स मोर पावरफुल देन तपाईँको हुन्छ नि ट्राइङ टु फाइन्ड द्याट one thing जुनमा तपाईँ गुड छ भनेर अनि द्याट थिङ डजन्ट इभन ह्याभ टु बी बिग रहेछ कि मेरो के अरे सम्पन्नले नै भनिरहेको हुन्छ एउटा ह्युज स्टोरी है यो चाहिँ ट्रेडिङ मात्रै गर्न आउने दिदी नेपालमा पनि त्यही गरिराख्नु भएको अब मलाई यहाँ भएको भए सोध्न मन लागिरहेको थियो है तर उहाँले अब ट्रेडिङ होइन अनि हाउ मच डज इट कस्ट हियर लाइक $5 त हो नि कति हो $10 त हो नि होइन
तर त्यही मात्रै गरेर उहाँको बिजनेसै एक्सपान्ड भइसक्यो कि हुन्छ नि क्लाइन्टेल बिल्ड भयो एउटै मान्छे अन रिपिट मैले सुन्दाखेरि चाहिँ सी इज रियली डुइङ गुड लाइक थ्रेडिङ मात्रै गरेर लाइक फाइनेन्सियली एकदम राम्रो भइसक्यो भनेर भन्ने बित्तिकै ओके सी फाउन्ड समथिङ द्याट सी नेभर गेट्स टायर्ड डुइङ होइन वान थिङ वान म्यान आर्मी जस्तै त हो नि एक्लै बसेर गरिरहेछ अनि त्यो एक्लै टिप्स पाइरहेछ एक्लै लाइक एउटा सानो कर्नर मलमा एकदमै सानो कर्नर अनि त्यहाँ बसेर उहाँले गर्नुहुन्छ अनि अहिले लाइक सी हेज लाइक हुन्छ नि त्यही भएर बिजनेस एक्सप्यान्ड भइसक्यो कि उहाँको मेबी इट्स नट इभन लाइक हुन्छ नि मेरो यो सपना भनेर म आफैले फलो गर्दाखेरि पनि साँच्चीकै मलाई त्यो हुन्छ नि आई वान्ट डु दिस ओर डाई खालको चाहिँ मलाई फिल भएको थिएन इभेन्चुली मेरो इन्ट्रेस्ट नै सार्पन भएर जाँदै गयो क्या त्यो ठाउँमा मेबी आई थिङ्क लाइक त्यो चाहिँ सबैजनालाई पनि इभन लाइक माई ब्रदर्सहरू छ माई सिस्टर्सहरू छ जो चाहिँ लाइक म आफै पनि कलेज पढ्दाखेरि मैले म्यानेजमेन्ट पनि पढ्यो साइन्स पनि पढ्यो यो पनि पढ्यो त्यो पनि पढ्यो चेन्ज गऱ्यो अनि देख्नेले देख्ला लाइक मेरो ठुलो जजमेन्ट दिने धन्न मान्छे कोही थिएन म जहिले भनिरहेको छु होइन त्यस्तै हाउस होल्डमा भएको भए बिग्रेको जहिले हुन्छ नि केहीमा पनि मन लगाएर नगर्ने भन्थ्यो होला तर मेरो थिन्दै थिएन कि आई वुड जस्ट फेल 100% फेलै हुन्थ्यो होला होइन अनि आफूलाई जे इन्ट्रेस्ट छ त्यही लिएर पढ्यो अनि त्यसलाई पनि मिक्स गर्ने पनि ट्राई गर्नु के तपाईँलाई एउटा फोटोग्राफी आएको छ अरे या फिर तपाईँलाई अर्को एउटा कुरा के आएको छ अरे तिनीहरू मिक्स म्याच गर्दाखेरि पनि लाइक समथिङ ब्युटिफुल आउन सक्छ कि अहिले अब मैले त्यही तपाईँलाई भन्नुभएको चाहिँ मेरो ज्वेलरीहरू गरिरहेको छु आई जस्ट स्टार्टेड इट लाइक 6-7 मन्थ्स अगो अनि त्यो चाहिँ लाइक त्यही मेरो एक्सपेरिमेन्ट हो अब म पनि यस्तै खालको मान्छे चुप लाएर बस्नै नसक्ने केही न केही दिमागमा आइरहन्छ हुन्छ केही न केही गरिरहनुपर्छ अब यतिकै बस्यो भने स्टिल हुन्छ भनेर अनि अहिले अब त्यो चाहिँ मैले गरिरहेको छु अब अहिले चाहिँ अलिकति हल्टमा छ यताउति काम पनि अनि अहिले हाम्रो यो फोटोग्राफीको बिजनेस पनि अलिकति राम्रो भएको भएर सो तर त्यसमा पनि मैले अब छोडेको चाहिँ सुन आई डिड स्टार्टेड अनि अघि भने जस्तै सुरु त गर्नु पऱ्यो नि त होइन सुरु गरेर फेल भयो भने थाहा हुन्छ ओके आई सक्ड एट इट भन्ने कुरा थाहा हुन्छ नि त तर सुरु नै नगरिकन आफू पहिल्यै डराएर बस्ने चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ आफूलाई गर्नु मन लागेको कुराहरू नगरिसकेपछि चाहिँ आई थिङ्क द्याट्स वेयर फेलियर कम्स हुन्छ नि सो पहिला सुरु चाहिँ गर्नु चाहिँ हुन्छ नि सो मैले नि प्रायः हो त्यही गरेँ सुरु गरिदिइहालेँ अब अहिले पनि स्टिल एचसीमा गरिरहेको छु अनि बिजनेस अब अलिअलि भइरहेछ हुन्छ नि त्यो आई थिङ्क फेरि एचसीको त्यो एसइओहरू यताउति के हुन्छ नि त अनि अब त्यो धेरै कुरा अब मैले नबुझेको भएर अब अलिअलि सिकि चाहिँ रहेको छु तर त्यही अघि तपाईँले भनेको कुरामा आफ्नो प्यासनको हुन्छ नि आफ्नो गोलको कुरामा भन्दाखेरि चाहिँ सबैजना माथि स्वर्गबाट नै एउटा हुन्छ नि पहिले बच्चैदेखि नै एउटा गोल लिएर आएको एउटा एम्बिसन लिएर आएको भन्ने हुँदैन होइन तर आफू ठुलो हुँदै गएपछि there might be a time you might be someone बच्चैदेखि नै ल म यही गर्छु भनेर हुन्छ नि त्यसमै लागिरहेको अनि फर्चुनेटली त्यसमै राम्रो भएको पनि हुनसक्छ और यु माइट बी समवन जसलाई चाहिँ क्लास 10, 11, 12 हुन्छ नि अथवा ब्याचलरै सकिसकेपछि पनि लाइक मी आइ एम द क्लियर एक्जाम्पल जसलाई चाहिँ केही पनि थाहा थिएन अब आफ्नो लाइफदेखि के गर्ने भनेर तपाईँले भने जस्तै मेरो नि होटल म्यानेजमेन्टको थियो हुन्छ नि बिजनेसको थियो अलिकति थियोलोजी भयो म्युजिक भयो हुन्छ नि अब ज्याक अफ अल मास्टर अफ नन चाहिँ भयो होइन तर एटलिस्ट थिन चाहिँ थियो तर पनि अब त्यसमा पनि के गर्ने के नगर्ने हुन्छ नि त्यस्तो चाहिँ भइरहेको थियो सो आई थिङ्क त्यो हुँदाखेरि चाहिँ यु रियली निड टु गिभ योर सेल्फ टाइम यो मैले धेरै युट्युबर्सहरूको मैले सुन्ने गरेको छु क्या उनीहरूले के गर्ने के नगर्ने हुँदाखेरि 1 वर्ष ब्रेक लिएर आफूलाई एक्सप्लोर गरेको हुन्छ नि के गर्दाखेरि चाहिँ राम्रो लाग्छ हो त्यो आई थिङ्क द्याट्स वान अफ द बेस्ट स्ट्राटेजी अनि अर्को कुरा चाहिँ तपाईँले अघि भनिरहनु भएको एकदम राम्रो लाग्यो मलाई आफूले केही गर्दाखेरि मान्छेहरूले कम्प्लिमेन्ट दिन्छ नि त्यो किन थाहा छ त्यो आफूले देखेको हुँदैन क्या आफू केमा राम्रो छ अरूले देखेको हुन्छ क्या हुन्छ अरूले देख्छ क्या एन्ड जब मान्छेले भन्छ नि बिकज युजली त अब स्पेसली हाम्रो कल्चरमा त अरूलाई एप्रिसिएट गर्ने त्यति साह्रो छैन नि त बट वेन पिपल कम एन्ड एप्रिसिएट यु त्यो बेलामा अलिकति सोच्ने चाहिँ हो लाइक वाइ आर पिपल एप्रिसिएटिङ मी हुन्छ नि एम आई गुड एट इट हुन्छ नि हो त्यसमा बसेर अलिकति मनन गरेर अनि डेफिनेटली त्यो कुरामा अझै आफ्नो टाइम दिएर अनि त्यसमा नै अझै इन्ट्रेस्ट लाग्दैछ भने
वाइ नट मलाई यस्तो पनि लाग्छ कि त्यो यो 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 पनि यसमा पनि कमेन्ट भने कि हामीले यो पनि पहिला पनि कुरा गरेको थियो यसलाई अनि यो एकदम राम्रो लाग्यो मान्छेले कम्प्लिमेन्ट दिएपछि आई फिल लाइक सेल्फ एक्सेप्टेन्स हुन्छ जस्तो लाग्यो कि त्यो भने नि आफैले पनि आफूलाई जज गरिरहेको हुन्छ कि वाइल यु आर लर्निङ स्टफ हुन्छ नि अनि अफकोर्स आफूले लर्न गरिसकेपछि तिमीलाई 5 मिनट अगाडि जति थाहा थियो त्योभन्दा बढी थाहा भइसक्यो हुन्छ बट यु डोन्ट रियलाइज इट रियली अनि लाइक आफ्नो लाइक पियर्सहरूको छेउमा अनि त्यही काम गरिसक्दाखेरि चाहिँ अफकोर्स दे डोन्ट नो नथिङ प्र्याक्टिस गरेको छैन केही थाहा छैन अनि तपाईँले गरेको काम वाउ लाग्छ अनि भनिसकेपछि दिमागमा छिर्ने भनिसकेपछि ओके आइ एम रियली डुइङ अब आई सुड पुट लाइक मोर एफर्ट इन इट भनेर आउने जस्तो छ कि त्यो चाहिँ आफै आइदिएको भए हुन्छ नि आम स्टार्टिङ समथिङ आम प्राउड अफ इट म्यान हुन्छ नि मैले सुरु गरिरहेको छु हुन्छ नि दाम मिलाइरहेको छ अनि रेस्पोन्सहरूको मतलब छैन त सुरुमा त सबैले त्यही भन्छ तर गरिसकेपछि चाहिँ गुड रेस्पोन्स नै आउँछ सबैबाट तर यो पनि लाइक अलिकति डर लाग्ने चाहिँ धेरै यसरी भनिराख्यो भने प्राउडी पो भएर जाने हो कि मान्छे पनि होइन तर आफूले आफूलाई चाहिँ जति तिमीले आफूलाई अपलिफ्ट गरिरहेको हुन्छ त्यति नै तपाईँको वर्क अनि त्यत्तिकै तपाईँको लाइक हुन्छ नि इन्भाइरोमेन्ट पनि एकदम लाइक पोजिटिभ वेमा राम्रो हुँदै आउने रहेछ कि आफूले आफूलाई रहेछ कि मेन चाहिँ त्यही त प्राउड हुनु एकदम राम्रो कुरा हो आफूदेखि तर एकदम प्राइडफुल भयो भने चाहिँ फल कम्स बिफोर प्राइड के अरे के भन्छ फल कम्स आफ्टर प्राइड अर के भन्छ प्राइड कम्स बिफोर फल भन्छ नि हो त्यसमा चाहिँ अलिकति डिफ्रेन्स थाहा हुन सक्यो भने चाहिँ प्राउड भएर तर पनि हम्बल भएर यो अस्ति नै हामीले ठ्याक्कै त्यही कुरा गरिरहेको थिएँ कि त्यो गरेर गयो भने यो पनि आई फिल लाइक म एउटा डिसिप्लिनमा त म छैन तर मेरो एउटा बााउन्ड्रिज अर ब्यारियर एउटा चाहिँ जहिले पनि छ जुन चाहिँ एक्सिड गर्यो भने चाहिँ हुन्न यस्तो मान्छे चाहिँ हुन मन छैन मलाई खालको चाहिँ आफूमा जहिले एउटा छ होइन अनि त्यो भएर पनि होला इट्स इजियर फर मी टु लाइक टच माई ग्राउन्ड अगेन हुन्छ नि धेरै हावामा उड्ने होइन म को नै हो र अहिले स्टिल लाइक सो मच टु डु भनेर चाहिँ रिमाइन्ड गर्नको लागि एउटा कुरा चाहिँ आफूले आफूलाई बनाएर राखेको छ कि हुन्छ नि कुनै सिचुएसनमा आफूले आफूलाई नै हुन्छ नि यस्तो नभने पनि त हुन्थ्यो नि पोजिटिभिटी अलिकति त्यो खालको हुन्छ नि हाम्रो चाहिँ डेभिड र मेरो चाहिँ एकअर्कालाई एकदम उफार्ने बानी छ क्या एकदम आफू एकदम सो अमेजिङ मलाई त यो दुवैजना गऱ्यो हुन्थ्यो अहिले जस्तो लागिरहेछ यस्तो लाइक तपाईँहरूको स्टोरी नै मलाई एकदम ब्युटिफुल लाग्छ कि आइम प्रिटी स्योर लाइक एभ्री वान इज गन लभ इट टु हुन्छ नि जसरी तपाईँले उहाँको डेभिडको कुरा गरिरहेछ नि अहिले त्यो लाइक इट्स गोल्स होला के हुन्छ नि अनि लाइक यु आर स्टिल लाइक हुन्छ नि यु फाउन्ड इच अदर तर स्टिल लाइक ग्रोथमा पनि एकअर्कालाई एकदमै हेल्प गरिराख्नु भएको रहेछ अनि दिस इज अल्सो सो स्विट लाइक एकअर्कालाई अपलिफ्ट गरिरहेको त्यही त मैले केही गरेको मेरो बुढी यस्तो मेरो बुढी अनि अब डेभिड त अब एकदम राम्रो फोटोग्राफर नै हुनुहुन्छ होइन अनि हाम्रो दुईजनाको पछि गएरको गोल्सहरू हुन्छ नि पछि गएर त हामी क्या खतरा हुन्छ होला है हुन्छ नि लाइक वी डोन्ट गो अराउन्ड सेयिङ दिस टु पिपल बिकज यु नेभर नो नेगेटिभ एनर्जी चाहिएको छैन होइन अरूको जजमेन्ट पनि चाहिएको छैन अब फेरि आफूले एक पाराले भन्दाखेरि अर्को मान्छेले कसरी बुझिरहेको हुन्छ त्यो थाहा हुँदैन नि त सो अरूलाई चाहिँ डेफिनेटली अरूलाई चाहिँ गएर भन्दैन तर हामी एकअर्कालाई चाहिँ हुन्छ नि यो के अरे हामी दुईजना त एकदम खतरा हुन्छ पछि गएर है बेबी हामी यो गर्ने त्यो गर्ने हुन्छ नि सो अब यो यति एजभन्दा अगाडि घर किनिसक्ने चाहिँ लाइक त्यस्तो गोल्सहरू हुन्छ नि द्याट इज सच लाइक त्यो ब्लेसिङ नै होला यो पनि त्यो भएको भएर पनि लाइक नम्बर 3 पोइन्ट अघि तपाईँले भन्नुभएको चाहिँ कपल्सहरूको बिचमा के भन्नुहुन्छ डेफिनेटली एकअर्कालाई अपलिफ्ट गर्ने हुन्छ नि अनि कहिले पनि एकअर्कालाई नखसाउनु अर्काको अगाडि होइन अर्काको अगाडि लाइक स्पेसली इफ युआर इन अ प्रोफेसनल सेटिङ्सहरू छ हुन्छ नि मैले चाहिँ यो भने हाम्रो एउटा क्लोज ग्रुप अफ फ्रेन्ड्स छ अब त्यो क्लोज ग्रुप अफ फ्रेन्ड्समा चाहिँ हाम्रो अब साथी जस्तो भएको भएर कुराहरू धेरै हुन्छ होइन तर अरूसँग मान्छेसँग हुँदाखेरि चाहिँ हुन्छ नि धेरै त्यो खसाउने अरूलाई आम नट सेइङ हाम्रो साथीहरूको बिना नि त्यस्तो हुन्छ तर अब कहिलेकाहीँ त अब हुन्छ नि हाम्रो जिस्की हुन्छ यताउति हुन्छ
तर मैले याद गरेको चाहिँ इफ यर हस्बेन्ड एन्ड वाइफ अनि तपाईँहरू एउटा नयाँ मान्छेको सेटिङमा हुनुहुन्छ भने चाहिँ अलवेज रेस्पेक्ट इच अदर अनि यो कुरा चाहिँ डेभिडको ड्याडी मम्मीले पनि धेरै सिकाउनुहुन्छ क्या हामीलाई हुन्छ नि एभ्री टाइम फोन गर्दै माया गर्ने है एकअर्कालाई एकदम रेस्पेक्ट गर्ने है सधैँ त्यो चाहिँ जहिले फोन राख्नुभन्दा अगाडि हुन्छ क्या अनि हो त्यो कुराले गर्दा पनि धेरै सिकेको छु भनौँ न अनि सधैँ भने चाहिँ रेस्पेक्ट गर्ने एकअर्कालाई हुन्छ नि स्पेसली मान्छेहरूको अगाडि कहिले नि बुढाबुढी एकअर्कालाई नकराउने हुन्छ नि त यस्तो त त्यस्तो हुन्छ नि तपाईँको त जाने यो त्यो नभएर हुन्छ एकदम रेस्पेक्टफुली केही कुरा छ भने कोठामा गएर कुरा गर्नुहुन्छ नि हो त्यो चाहिँ नम्बर 3 मा चाहिँ त्यो एकदम रेस्पेक्ट होइन नम्बर 3 मा चाहिँ होइन नम्बर 3 मा चाहिँ अपलिफ्ट होइन एकअर्कालाई एकदमै गरेको सानो कुराहरूमा एप्रिसिएट गर्ने हुन्छ नि अनि एकअर्कालाई राम्रो भनिरहने बिकज आई थिङ्क द्याट्स वाट किप्स यर रिलेसनसिप अलाइभ अनि नम्बर 4 मा चाहिँ एकदम रेस्पेक्ट किन भन्दा अहिलेको जमानामा इट्स लाइक हुन्छ नि बुढाबुढीको धेरै चाहिँ मैले मेरो धेरैजना साथीहरूको माझमा चाहिँ धेरै रेस्पेक्ट नदेखिरहेको मैले हुन्छ कि तर रेस्पेक्ट भन्नाले अब ढोगेरै बस्नुपर्छ त भनेको होइन तर इन एभ्रिथिङ यु डु एकअर्कालाई रेस्पेक्ट गरेर हुन्छ नि एकअर्काको कुरा सुनिदिएर हुन्छ नि ओभरटेक नगरेर आई थिङ्क त्यो कुराहरूले चाहिँ एकदम रिलेसनसिपलाई एकदम त्यो हामी चाहिँ त्यो चाहिँ सधैँ त छैनौँ होइन तर आई अलवेज ट्राई टु किप द्याट इन माइन्ड हुन्छ नि हामीले नै एकअर्काको रिलेसनसिपलाई आदर गरेनौँ भने अरूले चाहिँ के आदर गर्ला ए यिनीहरू दुईजना यस्तै हो झगडा गर्दैछ नि बुढाबुढीको झगडा परालको आगो आई डोन्ट वान्ट द्याट हुन्छ नि मान्छेले भनेको मान्छेले भन्दा नि हो सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो एन्ड वेन यु रेस्पेक्ट इच अदर people are gonna respect your relationship. That's so good. Oh, so yeah, I think that's the teaching for this one. अनि hopefully like यो conversation पनि एकदमै राम्रै भयो जस्तो लाग्छ मलाई हैन फर्स्ट सेकेन्ड भन्दा झन् भास्ट गयो जस्तो लाग्छ एउटा लास्ट टच गर्न मन लागेको चाहिँ मलाई सिन्स यु आर म्यारिड हैन झन् तपाईलाई सोध्दा झन् राम्रो हुन्छ होला हाउ डु यु लाइक हुन्छ नि आउटस्पोकन हुनु इज इम्पोर्टेन्ट अनि लेट्स से अब तपाईँहरू त प्रोफेसन पनि सेम भयो घर पनि सँगै फर्किरा हुन्छ होइन दुईवटा डिफ्रेन्ट प्रोफेसन भएको मान्छे छ अरे अनि अहिलेको वर्ल्डमा रेस्पेक्टफुल पनि हुनु छ अनि लाइक इनलजहरूसँग यहाँ अमेरिकामा छ भने त धेरै बस्नै पर्दैन अफकोर्स होइन तर ल लेट्स से छ अरे अनि फेमिनिस्ट पनि होइन तर लाइक फेमिनिजम पनि फलो गर्ने कोही इन्डिभिजुअल छ अरे उसको लागि चाहिँ के भन्न सक्छ लाइक तपाईँले हुन्छ नि आफ्नो अलिकति गार्ड डाउन गर्नुपर्ने हो कि अफकोर्स राइट पिपल पनि मिट गर्नु इम्पोर्टेन्ट रहेछ राइट पर्सन हो भनेर भनिसकेपछि त यु लेट यर गार्ड डाउन अनि त्यसपछि आउँछ कम्प्रोमाइज त्यसपछि आउँछ यो त्यसपछि आउँछ त्यो तर लाइक कसरी अहिलेको मान्छेहरूले चाहिँ हाउ डु यु थिङ्क लाइक दे विल ब्यालेन्स फेमिनिस्ट केटी अहिलेको चाहिँ स्टिल लाइक यही सबै कुराहरू नै फलो गर्यो भने चाहिँ इट्स गोना बी सुपर वेल आई एम अ फेमिनिस्ट म द ह्युज फेमिनिस्ट ओके लास्ट वन तर then it all makes sense. Yeah, the question itself is an answer. So फेमिनिजमको मान्छेले चाहिँ लाइक के भन्ने फेमिनिजम भनेपछि एकदम कम्प्लिटली डिफ्रेन्ट बुझाए जस्तो लाग्छ क्या हुन्छ नि फेमिनिजम चाहिँ केटासँग हुन्छ नि हेड टु हेड केटासँग जानुपर्ने केटाले 100-200-300 केजीको उठायो भने आफूले पनि उठाउन सक्छु हुन्छ नि हो त्यस्तो भनेर सोध्छ क्या स्ट्रेन्थमा चाहिँ यसरी चाहिँ आई डोन्ट फिल लाइक हुन्छ नि स्ट्रेन्थको कुरा कोहीले गर्यो भने चाहिँ अफकोर्स लाइक कुनै बोटल्सहरू मैले खोल्नै नसकेको मेरो भाइले खोलिदिरहेको हुन्छ होइन स्ट्रेन्थमा चाहिँ जानु मन छैन बट लाइक तपाईँ एज अ फेमिनिस्ट नै तपाईँले भनिरहेको छ भने त इट्स स्ट्रङ इनफ के एन्सर्स त त्यही ओके भयो डन त्यही लाइक के भन्ने मैले भनेको अघि कुरा सबै एज अ फेमिनिस्टको उदय हो त्यही एकअर्कालाई बुझ्नु नै हुन्छ नि अब म फेमिनिस्ट छु भनेर उसलाई पनि थाहा छ नि त होइन उसले पनि बुझेको छ अनि मैले पनि उसलाई अब रेस्पेक्ट गरेको छु उसको पनि कुरा मैले सुन्छु एकअर्काकै कुरा सुनेर अब हुन्छ नि म फेमिनिस्ट छु मलाई छुँदै नछु हुन्छ नि मेरो कुरा नै राइट हो यो त्यो होइन कि एकअर्कालाई बुझेर वेन यु हेभ टु कम डाउन यु हेभ टु कम डाउन और काम डाउन और वरेभर हुन्छ नि हो त्यो भयो भने चाहिँ रिलेसनसिपमा ब्यालेन्स हुन्छ कि हाम्रो रिलेसनमा चाहिँ कस्तो हुन्छ नि एकजना आगो हुँदाखेरि एकजना पानी भइदिन्छ होइन अनि त्यो भाइस वर्सा भनौँ न रिसाउँदाखेरि दुवैजना चर्काचर्की भयो भने त
कहीँ पुग्दैन नि त सो एउटा चर्किँदाखेरि आफू अलिकति काम हुने अनि युजली यो हाम्रो दुईजना केसमा चाहिँ अब डेभिडै हो होइन काम हुने म चर्केपछि चर्के हो तर स्टिल हुन्छ नि त्यसरी रिलेसनसिपलाई लग्यो भने चाहिँ इट्स गन बी अ ब्यालेन्स भएर आउँछ एकदमै फेरि अब त्यो नेक्स्ट सम अप गर्दाखेरि चाहिँ क्या फर्स्टदेखि अहिले पनि ग्रोइङ नै हो हामी सबैजना मिलेनियल्सहरू कति बाँकी छ अरे क्या अझै अब तपाईँको केसमा भन्दा हाम्रो केस धेरै जस्तोको केसमा चाहिँ अलिकति ढिलो भइरहेछ होइन हाम्रो लाइक पहिला कस्तो थियो स्टेबल जब नपाएसम्म बिहान आइ यस्तो थियो नि पहिला त अनि खै दिमागमा 25 वर्ष 24 वर्ष पुगिसकेपछि स्टेबल जब आउँछ जस्तो लाग्थ्यो होइन हुँदैन रहेछ त्यस्तो अहिले पनि त्यसरी बसेर हो कि हल्का त्यो भइरहेछ तर मलाई चाहिँ एकदम धेरै लर्निङ भयो जस्तो लाग्छ यो रिलेसनसिप एडभाइसहरूमा कम्प्रोमाइजहरूमा यस्तोमा पनि धेरै कुरा आज चाहिँ ओके होइन अलिकति टोन डाउन मेरो आइडिया फेमिनिस्ट पनि अलिकति लाइक पलिस गर्नुपर्ने छ जस्तो लाग्यो आम बिङ भेरी अनेस्ट अहिले होइन त्यस्तो इन डेप्थ गएर मैले हेरेर लाइक हुन्छ नि त्यो वर्ड बाई वर्ड पढेर त्यस्तो गर्नुहुन्न जस्तो पनि लाग्छ कि मलाई आफू जे बिलिभ गर्छ त्यही लाइक इभेन्चुली भइहाल्छ तर मेरो चाहिँ एकदम शार्प गर्नुपर्ने छ मलाई सर्फेसमा मात्रै त्यही त अर्को कुरा हो कि तपाईँले भनिरहनु भएको जस्तै अब आफू फेमिनिस्ट भयो होइन अनि त्यसपछि अब यो अब हुन्छ नि आफ्नै ढिपी लाएर आफ्नै कुरा गरेर हुन्छ नि होइन यो म फेमिनिस्ट हो दिस इज मी दिस इज हु आई एम हुन्छ नि मैले यो सोच्छु एन्ड एभ्री वान हेज टु लिसन टु मी त्यो कुरा गर्न थाल्यो भने चाहिँ एट दि एन्ड अफ द डे द्याट्स गन हर्ट योर रिलेसनसिप हुन्छ नि द्याट्स हर्ट यो रिलेसनसिप अनि त्यसपछि इट्स नट गन गो एनिवेयर अनि लास्टमा गएर आफू नै हर्ट हुने हो क्या हुन्छ सो द्याट्स वेयर सेक्रिफाइस कम भने जस्तै कि द्याट्स वेन यु हेभ टु अन्डरस्ट्यान्ड इच अदर एकअर्कालाई बुझेर आफू जति नै हुन्छ नि एउटा उसमा हो ट्राई गर्ने हो अर्को पार्टनरलाई आफ्नो पोइन्ट अफ भ्यू बुझाउन होइन एन्ड देन ऊ पनि हि हेज टु अब उसले पनि यदि त्यो सही हो भने उसले बुझ्छ यदि त्यो अब सेन्सलेस कुरा उसले गरिरहेको छ भने त्यो कहीँ जाँदैन होइन सो आफूले चाहिँ मैले भनेको कुरा यही राइटै हुनुपर्छ यो भएन भने त हुन्छ नि यो त मेरो लागि हदै होइन हुन्छ नि हो त्यस्तो गर्न थाल्यो भने चाहिँ आई थिङ्क रिलेसनसिप चाहिँ कहिले पनि हुँदैन क्या सो बरु होला 1-2 दिन रिस उठ्छ होला 1-2 दिन झगडा हुन्छ इट्स नट लाइक हुन्छ हामी चाहिँ पुरा सेन्सहरू त होइन तर आफूले आफूलाई काम डाउन गरेर एकअर्काको पोइन्ट अफ भ्यू एकअर्काको जुत्तामा राख्नु हुन्छ नि होइन ल मैले यो सोचेको छु तर उसले पनि त यो सोचेको होला नि त होइन अनि हो एकअर्काको पोइन्ट अफ भ्यू एकअर्काको जुत्तामा राखेर एकअर्कालाई बुझ्न थाल्यो भने चाहिँ त्यहाँ हो कि राम्रो रिलेसनसिप बन्ने नत्र चाहिँ एकदम हुन्छ नि अब जे पनि भनौँ होइन फेमिनिस्ट भनौँ मिसोजिनिस्ट भनौँ जे पनि भनौँ हुन्छ नि आफ्नो पारामा लाग्यो भने यो एक्लै हो एन्ड देन यु गन एन्ड अप बिङ अलोन अनि एट द एन्ड अफ द डे नो वान वान्ट्स टु बी अलोन हुन्छ नि सो आफू किनभने युर नट लिभिङ विथ योर सेल्फ you're living with someone else को point of view जहिले पनि अर्कै नै हुन्छ आफ्नो view everybody has their own point of view own opinion own lifestyle सबैको आफ्नै हुन्छ नि त and it's normal because it's different bodies yes exactly हुन्छ नि we all different human beings अनि हो त्यो भएको कारणले गर्दाखेरि के भन्ने ब्लक जस्तै के त्यो टक्क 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 मिलाएर त्यो चाहिँ लाइफभरि नै त्यही नै गर्दै जाने हो क्या अनि सम पिपल माइट थिङ्क लाइक जिन्दगीभर नै एडजस्ट गर्दै जाने जिन्दगीभर नै कम्प्रोमाइज गर्दै बस्ने भन्ने हुन्छ बट इफ हि इज द राइट वान इट विल बी द वे अफ लाइफ इट विल बी द वे अफ लाइफ अनि युल बी ओके विथ इट हुन्छ नि त्यो अहिलेको के सेन्चुरी हो यो 21st सेन्चुरीको वर्किङ वुमेनको अनि हु इज अल्सो अ म्यारिडको स्कुप पाइरहेको छ यहाँ सबैजनालाई है द्याट्स द हेल्प टु अनि थ्याङ्क यू फर कमिङ इन आवर सो अगेन होइन तपाईँलाई चिनेर अनि तपाईँको भ्युजहरू सुनेर तपाईँलाई अझै धेरै चिने जस्तो लाग्यो मैले होपफुली विल गेट टु डु दिस अगेन सुन हुन्छ नि डिफ्रेन्ट सेटिङ झन् आफू पो आएर हुन्छ नि झन् खतरा ए आज वी हेभ द सेम पिक्चर बिकज दिस पिक्चर इज टु गुड टु टेक डाउन जस्ट येट होइन नेक्स्ट विकमा चाहिँ निकाल्ने अरे क्या यो केएनडी फोटोजले दिएको केएनडी फोटोज धेरै आउने बाँकी छ स्टक गरिरहेको थियो मैले तपाईँले ए ओके यो पनि भनिहाल्छु बिफोर वी एन्ड ओके त एन्ड गर्नुभन्दा अगाडि पनि यहाँ पनि
हामीले यो गर्दाखेरि पनि लाइक यत्तिकै लिभिङ रुममा आएर डङडङ्ग गरे जस्तो देख्ला होइन तर यहाँ पनि हामीले धेरै थट पुऱ्याएर गरेको छ कि लाइक प्रमोसनहरू कसरी गर्ने आफ्नो काम कसरी देखाउने लाइक मेकअपमा नेगेटिभ स्पेसिङ भनेर हुन्छ त्यसरी नै साइडमा कुनै ठाउँमा चाहिँ आफ्नो काम पनि लाइक भ्युवर्सहरूले हेर्दाखेरि पनि तपाईँ र मलाई मात्रै त हेरेर बस्दैन होला नि आक्कल झुक्कल कता कता हेरिरहेको हुन्छ होला सो आफ्नै काम हुन्छ नि कसरी चाहिँ तपाईँले यु क्यान स्क्विज इन योर प्यासन इन योर लाइक त्यो डे टु डे हुन्छ नि वर्क पनि हेरिराख्नु पर्ने के अनि फ्रुटफुल पनि भइरहेछ धेरै मान्छेले सोधी पनि राख्यो होइन सुरुमै मैले भन्नु अगाडि मलाई नै सोधिरहेको थियो द्याट पिक्चर लुक्स गुड भनेर हुन्छ नि सो इट्स अ प्लस पोइन्ट द्याट वाज माई वर्क अनि यो पोडकास्ट गर्दाखेरि चाहिँ होइन मैले पोडकास्टहरू एकदम धेरै सुन्छु क्या अनि त्यो सुन्दा चाहिँ मलाई के हुन्छ भन्दाखेरि युआर लिसनिङ टु समवन एल्सेस ओपिनियन र मान्छेको ओपिनियनहरू अनि मान्छेको सोचाइहरू मान्छेले हुन्छ नि सिचुएसन्सहरूलाई कसरी हेर्दो रहेछ भन्ने कुरा पनि बुझ्न सकिन्छ क्या अनि अब जस्तै द कन्भर्सेसन द्याट वी आर ह्याभिङ राइट नाउ यो कन्भर्सेसन तपाईँको पोइन्ट अफ भ्यू अनि मेरो पोइन्ट अफ भ्यू एन्ड आई थिङ्क इट्स अलवेज इम्पोर्टेन्ट टु लिसन टु पिपल बिकज वाइज म्यान लिसन्स भन्छ नि होइन इट्स माइट नट नेसेसरीली बी ओन्ली दिस पोडकास्ट होइन जहाँ अरू कुराहरू पनि सुनेर सक्दो आफूलाई एजुकेट गरेर हुन्छ नि सक्दो आफूलाई अरूको जस कुराहरू सुनेर हुन्छ नि ठुल्ठुलो मान्छेहरूले बोलेको हुन्छ नि त्यो कुराहरू अथवा यही पोडकास्ट चाहिँ बसेर बोलेको यसरी चाहिँ आई थिङ्क कुनै पनि एउटा टपिकमै नबोले तापनि यत्तिकै कुरा गर्दाखेरि पनि यु नो क्या हुन्छ नि यो मान्छेको सोचाइहरू कस्तो रहेछ उसले कसरी उसको वर्ल्ड भ्यू के रहेछ उसको सोचाइ कस्तो रहेछ हुन्छ नि अनि मेरो तर्फबाट मेरो साइडबाट अनि तपाईँको साइडबाट चाहिँ मान्छेहरूले त्यो पनि हेरिरहेको हुन्छ दे नट हियर टु लिसन टु अब हामी त यहाँ इलोन मस्क र ऊ त होइन यहाँ ठुल्ठुलो कुरा गर्नलाई बट इट्स जस्ट द स्मल थिङ्स द्याट वी टक अबाउट त्यो कुराहरू मान्छेले बुझ्छ जस्तो लाग्छ क्या एन्ड आई थिङ्क द्याट इज वान रिजन वाइ आई वाज सो excited to come to the podcast. Thank you so much. Because yeah, मान्छेलाई आफ्नो भ्यू मैले कसरी सोच्दो रहेछु होइन अनि तपाईँले कसरी सोच्नु हुँदैन रहेछ वान अन वानमा एकअर्काको कुरा बुझ्ने कुरा सुन्ने र अरूलाई पनि हेर है हाम्रो वे अफ थिङ्किङ चाहिँ यस्तो छ है भनेर देखाउन एन्ड आई थिङ्क मोस्टली पोडकास्टहरूको उनै त्यही हो बटम लाइन नै त्यही हो जस्तो लाग्छ उनीहरूले गर्न खोजेको नि मलाई चाहिँ मान्छेहरूको तपाईँले अघि पनि मलाई सोध्नु भएको थियो नि वाइ आर यु डुइङ दिस भनेरको एन्सर चाहिँ जम्प स्टार्टको स्टोरिजहरू मलाई एकदमै धेरै सुन्न मन लागिरहेछ कि आफ्नो मात्रै नभएर मेरो त मैले सुनाइरहेको हुन्छ नि आफ्नो वरिपरि भएको मान्छेलाई तर जम्प स्टार्ट कसरी भयो इट्सेल्फ लाइक जसलाई पनि तपाईँले तपाईँको वरिपरि भएको मान्छे लाइक एनी वान हु इज डुइङ रियली गुड जम्प स्टार्टको स्टोरी तपाईँले सुन्नुभयो भने मोटिभेटिङ त्यहीँबाटै भइहाल्छ त्यसैले पनि लाइक यो होल सोमा 12-13जना केटी आएर सबैजनाले राम्रो गरिरहेको मान्छेहरू आएर आफू कसरी स्टार्ट गर्यो त भनेर मात्रै भन्दाखेरि यति पनि हुन्छ नि अनि आफ्नो काइन्ड अफ एक्सपिरियन्स लाइक different people, different mind, different people, different experience, and they will talk out of their experience. Exactly. अनि एकअर्काको स्टोरी सुनेर हे देयर इज सक्सेस देयर इज होप अहिले नै नदेखिएला तर हेर त उसले पनि गरे उसको पनि स्ट्रगल्सहरू थियो तर सी ओभरकेम इट एन्ड आई थिङ्क केटी यो स्पेसली यो मोर पावर टु वुमेन भन्दाखेरि मलाई नि यो केटीहरूले अघि तपाईँले भन्नुभयो नि म सुट लगाएर भित्र छिरेर मलाई नि त्यो एकदम राम्रो लाग्छ क्या हुन्छ नि लाइक खतरा लाग्छ क्या लाइक अरू केटीहरूले गरेको हुन्छ नि अरू केटीहरूले यो लाइक स्मल लिटल थिङ्स हुन्छ नि लाइक यति सबै गाडी नै चलाएको भनौँ न ओ माई गॉड मैले भन्न लाग्यो उबरमा मैले केटीहरू देख्छ नि ओ माई गॉड यस्तो खतरा लाग्छ कि मलाई अब नेपालमा त्यो केटीहरूले बाइक चलाएको भन्थ्यो नि आई डोन्ट नो अब यो हाम्रो सोचाइ हो कि के हो तर आई थिङ्क इट्स द सेम एभ्रिवेयर एभ्री वान थिङ्स लाइक द्याट के हुन्छ नि केटीहरूलाई अलिकति त्यो त्यस्तो उसमा हेरिँदैन नि त अब केटीहरूले सक्दैन केटीहरूले गर्दैन हुन्छ नि केटीहरूले अलिकति बिराउँछ यो त्यो भन्छ नि त तर त्योलाई उछिनेर केटीहरूले गरेको देख्दाखेरि चाहिँ वाउ जस्तो लाग्छ क्या केटी फोटोग्राफर्सहरू भनौँ होइन अथवा जुन तपाईँले गरिरहनु भएको छ यो पोडकास्ट अथवा यो हिजो जुन अस्तिको जुन तपाईँले पोडकास्ट निकाल्नुभयो उहाँ दुईजना दिदीहरू हो त्यो देखेर चाहिँ एकदम इम्पावरिङ लाग्छ क्या एन्ड तपाईँलाई पनि भन्दा मैले तपाईँलाई भन्दा थिएँ इम्पावरिङ इज नट लेट इट नट बी जस्ट अ वर्ड किनभने इम्पावरिङ वुमेन इम्पावरिङ धेरै सुन्छ नि त अब चाहिँ एक्सन हो कि यो देखेर हुन्छ नि यो सुनेर चाहिँ आई होप यु गाइज will not just sit at home and like eat chips अनि आज पोडकास्ट सुन्नु त दिदी बुक खोलेर आफ्नो
That your whole experience hopefully will get to hear a lot of stories huncha ni. Exactly. I started it, I did Exactly. it, मैले राखिरहेको slack off गरिरहेको कुरा चाहिँ start Exactly. गरे. Exactly. That's our goal, है. Exactly. Every day goal change भइरहेछ नि क्या. Exactly. If you have a goal, if Go you for it. have a goal, go for it. एन्ड रिजल्ट जहिले पनि राम्रै हुन्छ. अनि हाम्रो इन्स्टाग्रामहरू अगाडि दिइसकेको छ होइन यहाँ हाम्रो एडिटर ज्यूले. सो इफ यु एभर ह्याभ टु रिच आउट टु अस लाइक प्रोफेसनली पनि वी आर ओपन होइन. इन्स्टाग्राममा डिएम गर्न जति सजिलो छ अहिले. यु डोन्ट इभन निड फोन नम्बर्स एनी मोर. मैले आई होप आई गेट 1 million followers. ल ल ल थ्याङ्क यू so much. है त. अनि